भोलि मेरो जस्तो लाग्छ खै मलाई त्यस्तो लाग्छ मलाई ठिकै छ ल जेको भयो नि वेडनेसडे रहेछ सर भोलि त छैन पर्सि ए ठिकै छ जहिले भयो नि हैन ओके सो के अरे के भन्छ अरे हामीले लास्ट क्लासमा ठ्याक्क लाएर के भन्छ अरे कस्तो कुकुर भुक्यो के अरे के भन्छ अरे न्युमेरिकल डिफ्रेन्सिएसनको बारेमा हेरेको थियो होइन अनि एउटा एक्जाम्पल पनि हेरेको थियो त्यो डिस्टेन्स र के अरे भेलोसिटीबाट होइन डिस्टेन्स र टाइम दिएको हुन्छ अनि भेलोसिटी निकाल्नलाई अनि यो क्वेसन चाहिँ हामीले हेरेको थियो ठ्याक्कै यस्तै खाले क्वेसन तिमीहरूको एक्जाममा पनि आएको थियो अस्ति अस्ति एक्जाममा तिमीले हेऱ्यो भने होइन मैले तिमीलाई क्वेसन देखाएको पनि थिएँ एक्जाम्पलमा तिमीले हेऱ्यो भने मैले क्वेसन ओके सो यो क्वेसनमा तिमीले अस्तिको टाइम बाउन्ड एक्जाममा हेऱ्यो भने यहाँ होइन तिमीले त्यही क्वेसन देख्छौ तर यहाँ चाहिँ होइन ल यो टाइम बाउन्डमा हेऱ्यो भने होइन के अरे रड इज रोटेटिङ इन अ प्लेन दिस भनेर दिस भनेको छ थीटा दिएको छ टाइम दिएको छ यहाँ चाहिँ के निकाल भनेको छ फाइन्ड द एङ्गुलर भेलोसिटी भनेको छ क्या अब एङ्गुलर भेलोसिटी यहाँ डी थीटा बाई डिटी दिइरहेको छ यो नदिए पनि तिमीहरूलाई चाहिँ निकाल्न सक्नु पर्थ्यो होइन जस्तो तिमीलाई डिस्टेन्स र टाइम दिएको छ भने क्यालकुलेट के अरे क्यालकुलेट भेलोसिटी भन्यो भने डी के अरे डिएस बाई डिटी हुन्छ भनेर बुझिराख्नु परेन क्या त्यो भएर यो त सिम्प्लिफाई भयो यही डी थीटा बाई डिटी दियो एङ्गुलर भेलोसिटी मात्र भन्यो भने तिमीले निकाल्न चाहिँ सक्नुपर्छ ठिक छ अब म एउटा यो क्वेसन चाहिँ म होइन ट्राई गराइदिन्छु म फेरि यो क्वेसन अस्ति तिमीहरूले अझ अलिकति बुझेको पनि छैन यो क्वेसनलाई चाहिँ म होइन ट्राई गरौँ होइन त्यसपछि अनि म तिमीहरूलाई एउटा क्वेसन दिन्छु अनि त्यो चाहिँ तिमीहरूले ट्राई गर है त ओके सो यो क्वेसन तिमीहरूले हेरेर भन त्यसको भ्यालुहरू के छ एउटा टी छ एउटा थीटा छ होइन अनि कति छ 1 माइनस 5.12 1 माइनस 5.16 त्यसपछि 3 6.91 3 6.91 अनि कति हो यो 5 26.14 अनि 7 53.7 53.24 53.24 त्यसपछि 89.04 9मा 89.04 भनेको छ ओके सो यो क्वेसन छ हामीलाई के पत्ता लगा भनेको छ एङ्गुलर डी थीटा बाई डिटी सच द्याट थीटा इन रेडियन टाइम भनेको सेकेन्डमा छ 3 सेकेन्डमा निकाल्नु पर्यो टी इज इक्वल टु 3 सेकेन्डमा भनेर ठिक छ मैले यही क्वेसनलाई टी इज इक्वल टु 9 सेकेन्डमा कति हुन्छ त्यो पनि निकाल्न दिएँ होइन यही क्वेसनलाई टी इज इक्वल टु 5 सेकेन्डमा कति हुन्छ त्यो पनि निकाल्न दिएँ ल क्वेसन अलिकति लम्बाइदिएँ ठिक छ अब यो क्वेसनमा हेऱ्यो भने तिमीहरूले के देखिरहेछ भने यहाँ मलाई फाइन्ड गर्नुपर्ने भनेको डी थीटा बाई डिटी सच द्याट मैले अस्ति भर्खर पढाएको थिएँ यो भनेको के हो हाम्रो फर्स्ट डेरिभेटिभ हो होइन मैले तिमीलाई दुईवटा फर्मुला लेखाएको थिएँ एउटा चाहिँ 2 पोइन्ट फर्मुला लेखाएको थिएँ एउटा चाहिँ 3 पोइन्ट फर्मुला लेखाएको थिएँ बट इट्स बेटर टु युज 3 पोइन्ट फर्मुला रादर देन 2 पोइन्ट फर्मुला होइन त्यो पनि भनेको थियो मैले सो अब यो केसमा एकदम इजी भयो होइन यो केसमा त हाम्रो इजी भयो अब हामीले सिम्पली के गर्ने हो 2 पोइन्ट फर्मुला र 3 पोइन्ट फर्मुला लेखिदिने मात्र हो होइन तिमीहरूसँग यहाँ छँदैछ नि त 2 पोइन्ट फर्मुला र 3 पोइन्ट फर्मुला हेऱ्यो भने होइन मैले तिमीहरूलाई चाहिँ लेखाइदिएको थिएँ यो हेऱ्यो भने होइन सिम्पली ओके ल यहाँ छ होइन सो दिस इज 2 पोइन्ट फर्मुला होइन यसलाई साइड बाई साइड ओपन गऱ्यो भने ओके सो यो हानेको हाम्रो मलाई चाहिँ के अरे 3 मा निकाल्नु पर्ने छ 3 मा निकाल्नु पर्ने छ मैले फरवर्ड पनि युज गर्न सक्छु होइन मैले सेन्ट्रल पनि युज गर्न सक्छु 1 र 5 को बिचमा परेको छ नि त 3 सो द्याट मैले आई क्यान युज बोथ आइदर फरवर्ड डिफरेन्स फर यो 3 अर सेन्ट्रल डिफरेन्स पनि निकाल्न सक्छु किनकि 3 भनेको बिचमा परेको छ बिचमै परेर के अरे परेको भएर चाहिँ त्यो सेन्ट्रल लाउने मात्र होइन क्या यो 1 र 5 को बिचमा परेको भएर आई क्यान युज सेन्ट्रल फर यो 3 एज वेल है त्यसै गरी यसको यो भनेको टेबलको अलिकति नजिक पनि परेको छ सो द्याट यसलाई फरवर्ड पनि युज गर्न सक्छु होइन ब्याकवर्ड चाहिँ युज गर्न नगरौँ होइन राम्रो देखिँदैन अगाडिको भ्यालुलाई ब्याकवर्ड युज नगरौँ सो अब तिमीहरूले 3 पोइन्ट फर्मुला हेऱ्यो भने होइन यहाँ के देखिरहेछ भने एफ हाम्रो त यो एफ र एक्सको टर्ममा छ होइन 3 पोइन्ट फर्मुला मैले यसलाई लेखेँ भने 3fx प्लस 4fx प्लस h माइनस fx प्लस 2h छ यस्तो मेरो फर्मुला छ होल डिभाइड भएको छ 2h छ ठिक छ होल डिभाइड बाई 2h छ है अस्ति अब अलिकति बुझेकोले बुझि नै हाल्छ अब अलिकति अस्ति नबुझेकोले फेरि एकताल यसलाई रिकल जस्तो हुन्छ होइन सो वाट वी हेभ टु डु इज अब हाम्रो यहाँ के छ भने हाम्रो यो गिभन एफ र एक्सको टर्ममा छ तर मलाई गिभन के छ थीटा र टी को टर्ममा छ
अब कुन चाहिँ x हो कुन चाहिँ y हो भन्ने कुरा प्रब्लम आउन सक्छ हैन। सो मलाई के थाहा छ भने मैले जे को रेस्पेक्टमा मैले डेरिभेटिभ गर्छु त्यो मेरो के आउँछ तल आउँछ dx हैन। मैले dy by dx मैले y लाई चाहिँ मैले x को रेस्पेक्टमा डेरिभेटिभ गर्छु सच दैट मैले dx लाई के गर्छु तल राख्छु। सो अब यो केसमा हेर्यो भने dt छ तिमीहरुको t के छ विथ रेस्पेक्ट टु t गरिरहेछ भने चाहिँ मेरो मैले के मान्नु पर्ने रहेछ x चाहिँ मेरो t हुने रहेछ हैन अनि थीटा चाहिँ मेरो के हुने रहेछ y हुने रहेछ भन्ने मैले मान्नु पर्यो। अब जहाँ या f छ त्यहाँ चाहिँ यो के रे थीटा हाल्ने जहाँ तिम्रो यो के रे x छ त्यहाँ चाहिँ के हाल्छौ t हाल्छौ हैन। यो मैले कसको लागि गरिरहेको छु t इक्वल टु 3 सेकेन्डको लागि गर्न लागिरहेको छु है किन फरवर्ड युजर यो फरवर्ड फर्मुला हो नि त हैन फरवर्ड फर्मुला सच दैट जहाँ मेरो f छ त्यहाँ मैले थीटा ड्यास राखिदिन्छु थीटा ड्यास t भयो थीटा ड्यास t भयो थीटा ड्यास t भनेको यसलाई मैले के पनि लेख्न सक्छु d थीटा बाइ dt पनि लेख्न सक्छु हैन यो लेख्न सक्छु अनि यो भनेको -3 थीटा t प्लस 4 थीटा अब t अनि प्लस h भनेको हेर्यो भने h भनेको तिमीले क्वेशनमा गरे हेर्यो भने यहाँ h भनेको डिफरेन्स यो स्टेप साइज भन्छ के यसलाई h अर लेन्थ भन्छ 3 - 1 5 - 3 7 - 5 9 - 7 जे गरे पनि एउटै हो सो दैट अहिलेको केसमा के भएर हाम्रो 2 छ t + 2 भयो हैन माइनस f यहाँ पनि t प्लस कति भयो 4 भयो हैन होल डिवाइडेड बाइ 2 2 जा कति भयो 4 भयो ठीक छ। अब मैले त टाइम कतिमा गरे हो 3 सेकेन्डमा गरे हो सो दैट अब जहाँ t छ त्यहाँ चाहिँ कति हाल्नु पर्यो 3 हाल्नु पर्यो d थीटा बाइ 3 भयो थीटा ड्यास 3 भनेको -3 थीटा 3 प्लस 4 थीटा 3 र 2 कति भयो 5 भयो अनि माइनस f यहाँ चाहिँ कति भयो 2 र 4 6 भयो यहाँ त f हैन यहाँ थीटा हो यहाँ थीटा कति भयो 6 भयो ठीक छ होल डिवाइड बाइ 4 ल होल डिवाइड बाइ 4। अब तिमीहरुको क्वेशन हेर्यो भने अब यहाँ क्वेशनमा हेर्यो भने हैन यो क्वेशनमा हेर्यो भने तिमीले के देखिरहेछ भने यो मेरो कति हो यो मेरो थीटा 1 हो यो मेरो थीटा 1 हो यो मेरो थीटा 3 हो यो मेरो थीटा 5 हो हैन यो मेरो थीटा 5 हो अनि यो 5 हो यो चाहिँ थीटा 7 हो यो 7 हो यो थीटा चाहिँ कति हो 9 हो। अब मलाई त्यो यो क्वेशनको लागि मलाई के चाहिएको छ यसो हेर्यो भने हैन मलाई चाहिएको भनेको के छ एउटा 3 चाहिएको रहेछ 5 चाहिएको रहेछ 6 चाहिएको रहेछ। अब मैले 3 को भ्यालु -3 इन्टु थीटा 3 को भ्यालु कति छ हैन ल सपोजले a छ होला प्लस 4 इन्टु थीटा 5 को भ्यालु माथिबाट टेबलमा छदैछ त्यो छ होला माइनस थीटा 6 को भ्यालु यहाँ छदैछ अपन 4 छदैछ। यो सबैलाई सल्भ गर्यो भने के आउँछ तिम्रो सर्टेन एन्सर आउँछ त्यो चाहिँ के हुन्छ रेडियन पर सेकेन्ड हुनु पर्यो एंगुलर भेलोसिटी भएपछि रेडियन पर सेकेन्ड हुनु युनिट चाहिँ छुटाउनु भएन। सो यो भयो 3 को लागि। अब त्यसै गरी अब 5 को लागि गर्नु पर्यो भने हैन 9 को लागि 5 को लागि भन्दा पनि पहिला 9 को लागि गर्नु पर्यो भने के गर्छ तिमीले अब तिम्रो फर्मुला चेन्ज हुन्छ हैन फर्मुला तिम्रो अब कुन युज गर्नु पर्यो ब्याकवर्डको युज गर्नु पर्यो यो हैन 3fx - 4fx - h प्लस यो वाला फर्मुला युज गर्नु पर्यो भनेको मतलब 3 मैले सिधै लेखे थीटा ड्यास के रे थीटा ड्यास अब मैले अहिले x नै राखे हैन ल यसलाई मैले थीटा ड्यास मैले अहिले x मा निकाल्नु पर्यो भने मैले के गर्छु भन्दाखेरि 3 थीटा x यसलाई t भनौं न t हो नि त मेरो x भनेको t हो नि त हैन t अनि माइनस 4 थीटा अब यहाँ कति भयो t - h प्लस थीटा अनि t - 2h हुने भयो क्या यो अपन कति भयो 4 नै भयो हैन किनकि h भनेको त राखे नि भयो यसलाई ठीक छ अहिले पछि गरेर राखौँला। अब तिमीले t को ठाउँमा कति राख्छौ t को ठाउँमा कति राख्छौ 9 राख्छौ अब 9 राख्दाखेरि के छ 9 - 2 भनेको तिमीसँग थीटा 7 को भ्यालु आउँछ यहाँ 9 - 4 भनेको थीटा 5 को भ्यालु आउँछ अनि यहाँ थीटा 9 को भ्यालु आउँछ सबै तिमीसँग भ्यालु आउँछ यसलाई पनि क्याल्कुलेट गरिदियो भने तिम्रो आन्सर आउँछ हैन। लास्ट एउटा बाँकी रह्यो सेन्ट्रल सेन्ट्रलको लागि चाहिँ के गर्नु पर्यो भने हैन सेन्ट्रलको लागि चाहिँ के गर्नु पर्यो भने सिम्पली दुईटालाई लिने। अब मैले चाहिँ सपोज मलाई चाहिँ के रे 5 मा निकाल्न छ मैले 3 र 7 छ भने मैले के गर्छु fx + h भनेको f मेरो के हुने भयो यसको फर्मुलालाई मैले एक्सपान्ड गरे भने थीटा ड्यास t भनेको थीटा t + h माइनस थीटा t - h अपन कति हुने भयो 2h हुने भयो। अब t त कति हो 5 हो सो थीटा 5 + h भनेको 2 छ के रे 7 भयो माइनस थीटा
टी भनेको 5 छ, 5 - 2 भनेको 3 भयो। सो तिमीसँग थीटा 3 को भ्यालु पनि छ, थीटा 7 को भ्यालु पनि छ माथि टेबलबाट। सो यो केसमा गर्यो भने यो पनि आन्सर आयो है। ठिक छ, बुझिन्छ? बुझिन्छ कि नै? सर थीटा 6 को भ्यालु छैन नि सर टेबलमा। बुझिन्छ सर। थीटा 6 कहाँ चाहियो त नि? थीटा 6 कहाँ चाहिन्छ यहाँ? फर्स्टकोमा भन्नुभएको थियो नि थीटा 6 हो कि हुन्छ नि t + 4 गरेर। यहाँ मिस्टेक भएको थीटा 7 चाहिँ हुन्छ त्यो 7 होला, 7 होला। ओके, यहाँ 7 होला हैन। यस टी भनेको मेरो 3 3 4 7 हो कि 7 होला। यहाँ अड छ नि त हैन? यस्तो हुन्छ। तिम्रो यहाँ सबै भ्यालु अभाइलेबल हुन्छ किनकि यो हाम्रो भ्यालु भन्ने कुरा त एच मा डिपेन्ड हो नि त। हामीले त एच को भ्यालु जति छ त्यति त्यति बढ्दै लान्छ नि त। त्यही भएर टेबलमा एच अनुसार चाहिँ हाम्रो गिभन भ्यालु चाहिँ हुन्छ क्या है। यो 7 हो। यहाँ अलिकति हल्का यो भएछ है। बुझिन्छ अब यो? यदि भ्यालु दिएको छैन भने चाहिँ t = हजुर भन हैन। t = 5 सेकेन्ड मा चाहिँ हामीले ब्याकवर्ड फरवर्ड जुन गरे नि भएन? 5 बीचमा परेको भएर सेन्ट्रल गर्दै राम्रो क्या हैन। त्यो फरवर्डमा किन टाइम लस गर्छौ हैन? बीचतिर परेको छ सेन्ट्रल सहिलो छ नि सेन्ट्रलको फर्मुला हैन। अगाडितिर परेको अर बीचतिरको परेकोलाई फरवर्ड गरे पनि नो प्रब्लम, बीचमा परेकोलाई ब्याकवर्ड गरे पनि नो प्रब्लम क्या। बट तिम्रो अगाडिको टेबल छ भने अगाडि टेबलमा भएकोलाई ब्याकवर्ड गर्न मिल्दैन क्या यसमा चाहिँ। किन मिल्दैन? किनकि तिमीले चाहिँ ल हेर न, तिमीलाई अगाडिको भएको टेबलको मैले यो 1 मैले चाहिँ 1 लाई चाहिँ ब्याकवर्ड युज गरेँ। अब उता न्युटनको जस्तो मिल्दैन क्या। किन भन्छौ भने तिमीलाई 1 निकाल्नु पर्यो। ब्याकवर्डमा चाहिँ तिम्रो के हुन्छ t - h t - 2h हुँदै जान्छ, घट्दै जान्छ नि त। अब यो घट्दै जानु भनेको त तिमीलाई त यताको भ्यालु त्यसपछि यताको भ्यालु माग्दै जाने हो। त्यो भ्यालु त यहाँ टेबलमा त छैन। सो द्याट यो 1 लाई हामीले ब्याकवर्ड गर्नै मिल्दैन क्या। यो 2 लाई पनि ब्याकवर्ड गर्न मिल्दैन किनकि हाम्रो दुईटा यता लेफ्टको भ्यालु माग्छ, एउटा त छ अझै यताको लेफ्टको भ्यालु हुँदैन। सो द्याट यसमा पनि हामीले ब्याकवर्ड गर्न मिलेन हैन। अनि यसमा फेरि फरवर्ड गर्न मिल्दैन किनकि यसपछि चाहिने दुईटा भ्यालु हामीसँग छैन। यसपछि हामीले के अरे यसलाई पनि हामीले ब्याकवर्ड के अरे फरवर्ड गर्न मिलेन किनकि यसपछि एउटा चाहिने भ्यालु त हामीसँग छ तर यसपछि हामीलाई चाहिने भ्यालु छैन। त्यही भएर यहाँ मैले के बुझाउन खोजेको छ भने मलाई ए बी सी डी ई छ भने मलाई ए निकाल्न मलाई यो बी र सी चाहिन्छ क्या हैन। ए त चाहिन्छ साथै साथै फरवर्ड गरेछु भने बी र सी पनि चाहिन्छ। मलाई यो ई निकाल्न छ भने ई त चाहिन्छ, ब्याकवर्ड गर्न छ भने यो डी र सी पनि चाहिन्छ क्या मलाई त्यो बेला हैन। त्यही भएर मैले अब यहाँकोलाई फरवर्ड गर्नु पर्यो भने त यहाँको र यहाँको पोइन्ट मसँग त हुँदैन नि त। सिमिलरली यहाँकोलाई मैले ब्याकवर्ड गर्नु मन लाग्यो भने यहाँ र यहाँको पोइन्ट त मसँग हुन्न नि त। सो द्याट मलाई यहाँकोलाई मैले फरवर्ड गर्नु पर्यो, यहाँकोलाई मैले ब्याकवर्ड गर्नु पर्यो। अब यसलाई पनि हेरौँ न, यो के अरे के भनेछ यो अलिकति के भनेछ सेन्ट्रल त यो सेन्ट्रल यो यसलाई ब्याकवर्ड गरे पनि फरवर्ड गरे पनि हुन्छ कि हुँदैन? हुन्छ, पक्कै हुन्छ। किनकि यो सेन्ट्रल छ भने यो पोइन्ट पनि अभाइलेबल छ, यो पोइन्ट पनि अभाइलेबल छ तिमीसँग हैन। अनि योबाट ब्याकवर्ड गर्नु पर्यो भने चाहिँ यो पनि छ यो पनि छ। यसलाई फरवर्ड पनि गर्न मिल्दो रहेछ, ब्याकवर्ड पनि गर्न मिल्दो रहेछ, सेन्ट्रल गर्न पनि मिल्दो। सो बिचमा परेकोलाई सेन्ट्रल गर्दा झनै राम्रो हुन्छ भने। ठिक छ, यो क्वेसन बुझिन्छ? बुझिन्छ सर। ओके ल, त्यसो भए म तिमीलाई एउटा क्वेसन अझै बुझाउँछु, हायर अर्डर डेरिभेटिभको एउटा क्वेसन बुझाउँछु। अनि यस्तै खाले यो भर्खर निकालेको जस्तो क्वेसन छ अनि त्यो डेरिभेटिभको सँगै मिक्स भएको क्वेसन चाहिँ म तिमीलाई एउटा क्लास वर्क दिन्छु है त। ओके, सो यो भयो, यो अस्ति हामीले पढायो यो चाहिँ हैन, यो पढायो। ओके ल यहाँ छ। अब हायर अर्डर डेरिभेटिभ भन्छ क्या। अहिलेसम्म हामीले के गरिरहेको छ फर्स्ट डेरिभेटिभ मात्र निकालिरहेको छ। अब तिमीलाई चाहिँ हामीले चाहिँ सेकेन्ड डेरिभेटिभसम्म सोध्न सक्छ। डबल डेरिभेटिभ आयो भने के गर्ने हैन, त्यसको लागि पनि हामीसँग के छ यहाँ फर्मुला छ। ल यो फर्मुला मात्र टिपे हुन्छ तिमीले। ल यो भनेको चाहिँ डबल डेरिभेटिभ जस्तो अब भेलोसिटीबाट फेरि एक्सेलरेसन निकाल्नु पर्यो भने के गर्ने भनेर हो क्या। त्यो चाहिँ यो माथिको 3टा फर्मुला गर अनि एउटा एक्जाम्पल गरौँ। त्यही भएर टेबलको अगाडितिर परेछ भने फरवर्डै गरिदेऊ, बिचमा परेछ भने सेन्ट्रलै गरिदेऊ, ब्याकतिर परेछ भने ब्याकवर्ड नै गरिदेऊ। अरू त्यो के अरे उयो नै नगर क्या, त्यसलाई अलि धेरै त्यो चलाउने काम नै नगर। जे छ त्यही, बिचमा पऱ्यो भने सेन्ट्रल, अगाडि पऱ्यो भने फरवर्ड, पछाडि पऱ्यो भने ब्याकवर्ड। र यो फर्मुला टिप अनि यो यसको लागि हामी क्वेसन गरौँला। यो फर्मुला हेऱ्यो भने फरवर्ड र ब्याकवर्डको उस्तै देख्छौ, खालि माइनसको मात्र डिफ्रेन्स हो हैन। खालि जहाँ जहाँ प्लस छ त्यहाँ त्यहाँ माइनस, के अरे याजको जहाँ जहाँ प्लस छ त्यहाँ त्यहाँ माइनस हुने मात्र हो फर्मुला हेऱ्यो भने।
फर्मुला त ठिकै छ नि हैन, मैले बुकेबाट सारे हो। यो चाहिँ हाम्रो हायर अर्डर डेरिभेटिभ भन्छ हैन। ल भ्यायो सारेर। भ्यायो सर। ल ओके, यो क्वेसन पनि सारो नि त। यो चाहिँ हाम्रो 5 पोइन्ट फर्मुला भने पनि हुन्छ यसलाई हैन। ए सरी 4 पोइन्ट फर्मुला पनि भन्छ यसलाई हैन। 4 वटा पोइन्ट कन्सिडर गरेको छ हैन। कीप योर क्वेसन। तिमीलाई जाँचमा हायर अर्डर डेरिभेटिभ निकाल्नु पर्यो भने चाहिँ तिमीले चाहिँ सेकेन्ड डेरिभेटिभको फर्मुला लाउनु पर्यो हैन। फर्स्ट डेरिभेटिभको फर्मुला लाउन पाएन, त्यही भनेको है। बुझिन्छ? ओके, फर्मुला मलाई अलिकति प्रब्लम लाग्छ ला, त्यही भएर मैले त फर्मुला हेर्न लाग्यो हैन। फर्मुला बुकमा त ठिकै छ, बुककै रङ जस्तो लागिरहेको छ मलाई। एकताल हेरौँ। ल अब यो एकदम सजिलो क्वेसन भयो क्या हैन। तिमीहरूलाई चाहिँ खालि त्यो फर्मुला अलरेडी तिमीहरूसँग अभाइलेबल छँदैछ, खालि त्यसलाई अप्लाई गरिदिने मात्र काम हो तिमीहरूको। एकदम सजिलो छ क्वेसन चाहिँ हैन। तिमीहरू ट्राई गर्दै गर न एकैताल है। ल गर्न सक्छौ यो? सकिन्छ सर, यो त सकिन्छ। ल ठिकै छ। ल सक्यो भने म यसो हिन्ट चाहिँ दिन्छु है त। ल क्वेसन टिप्यो, त्यो पनि भयो होला हैन। ओके, सो यहाँ पनि हेर 5 मा निकाल भनेको छ, अनि 7 मा निकाल भनेको छ, 9 मा निकाल भनेको छ। तर के निकाल भनेको छ भने एक्सेलरेसन निकाल भनेको छ हैन। अब एक्सेलरेसन भनेको त पहिला एकचोटि डेरिभेटिभ गरेपछि भेलोसिटी आउँछ, भेलोसिटीलाई फेरि एकचोटि के अरे डेरिभेटिभ गरेर के आउँछ, एक्सेलरेसन गर्नु पर्यो हैन। अब यसलाई अघि जस्तै त्यो हुन्छ नि, सबै इन्डिभिजुअलमा के अरे भेलोसिटी निकालेर गरे पनि हुन्छ, बट द्याट इज भेरी मच टेडियस क्वेसन, टेडियस टास्क हो। जस्तो तिमीले के अरे यो T5 मा फरवर्ड गरेर भेलोसिटी निकाल्ने, 6 मा 7 मा 8 मा 9 मा सबैमा भेलोसिटी निकाल्ने, अनि फेरि त्यसलाई फेरि फर्स्ट डिफरेन्सकै फर्मुला लगाएर गऱ्यो भने निक्लिन्छ यो हैन। ठिक छ। तर मैले चाहिँ यसलाई के गर्न लाग्यो भनेको के अरे सेकेन्ड अर्डर डेरिभेटिभको फर्मुला लगाएर निकाल्नु पर्यो हैन। सो द्याट अहिले 7 मा निकाल्नु पर्यो हैन। 7 मा निकाल्नु पर्यो भने म एउटा सेन्ट्रलको गरिदिन्छु। 7 मा निकाल्नु पर्यो भने मसँग के फर्मुला छ भने 6 को गर्नु पर्यो, 6 को अनि 8 को कन्सिडर गर्नु पर्यो। 6 को र 8 को कन्सिडर गर्नु पर्यो भनेको मतलब
एच मेरो कहिले अहिले यहाँ छ मेरो एक्स, ठिक छ। यसको एच भनेको 1 छ हैन, एक्स भनेको 7 छ, एच भनेको 1 छ, एच 7 + 1 भनेको 8, यो एफएक्स प्लस एच भनेको के भयो 25.5 भयो हैन, माइनस 2fx भनेको त यही हो 7 मा निकाल्नु परेछ, सो 2 * 19.5 गर्नु पर्यो हैन, प्लस फेरि 7 - 1 भनेको 6, त्यो भनेको 14.5 मा के गर्नु पर्यो माइनस गर्नु पर्यो, होल डिभाइडेड बाइ के गर्नु पर्यो 1 स्क्वायर गर्नु पर्यो, सच दैट तिम्रो के आयो 1 मिटर स्क्वायर पर सेकेन्ड आयो रहेछ, 1 मिटर पर सेकेन्ड हैन, यो ठिक छ। 1 मिटर पर सेकेन्ड के अरे यो उल्टो भएछ, यो 1 मिटर स्क्वायर हैन, 1 मिटर चाहिँ पर सेकेन्ड स्क्वायर हुन्छ नि युनिट हैन, ल यो भयो है। अब यो टाइम केमा दिएको छ त्यही के अरे डिस्टेन्स लग मिटरमा दिएको मान्दै, अहिले टाइम चाहिँ सेकेन्डमा दिएको होला, सो 1 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यसको एन्सर आउँछ। सो तिमीले के गर भने यो 5 को गर र 9 को गर न ल, यसको लागि फरवर्ड र ब्याकवर्ड गरेर 5 र 9 को लागि ट्राई गर, अनि केही आएन भने चाहिँ मलाई सोध, म तिमीहरूलाई फेरि सिकाउँला। सर 7 को 0 आउँछ, 7 को 0, 7 को त भर्खर निकाल्यो नि 1 हैन, ए के रे 5 को 5 को कति आयो 0 आयो, 0 हो सर, 0 आउँछ र खै होला है, थाहा छैन मलाई, 0 नै आइरहेछ सर, 0 नै आयो, मलाई फर्मुलामा केही लोचा लागिरहेछ है, त्यो पनि निकाल न कति आउँदो रहेछ। नाइन को निकाल त 9 को कति आउँछ, 0 नै आएको सर, 5 को चाहिँ 5 को 0 आयो, ल ठिकै छ। फरवर्डबाट गर्यो नि हैन 5 लाई, हजुर सर, फरवर्ड गर्यो नि, ल ठिकै छ, 0 आयो होला, ठिकै छ। अनि यो 9 को लागि गर कति आउँछ, अब यो पोइन्टहरु बढाउँदै गयो भने यसको फर्मुलाहरु अरु अरु हुँदै जान्छ हैन, तिमीले यसलाई त्यो पोइन्टहरु बढाउँदै जान पनि सक्छ हैन। यसको पनि 0 आउँछ हो हजुर, 0 नै आछ मेरो नि, 0 आयो है, हजुर सर, यसको पनि 0 नै आएको हो सर। ल ठिकै छ, यो फर्मुला हेर्दैछु पक्कै म। 2fx प्लस ठिक छ, फर्मुला त ठिक छ, भने जे जतिमा निकाले पनि 0 आउँछ क्या, 5 मा 0, 9 मा 0, 7 मा चाहिँ 1 आउँदो रहेछ हैन, ठिकै छ ल। ओके, अर्को यो फर्मुला चाहिँ ठिक छ है, 2fx - fx + 4fx + 2h 3h - प्लस यसको आरको फर्मुला पनि छन् त छ हैन, त्यो के अरे हामीले सेकेन्ड डिग्रीको लागि चाहिँ आरको फर्मुला पनि छन् त छ हैन, जस्तो तिमीलाई मैले त्यो हायर अर्डर डेरिभेटिभको त्यो निकाल्ने आरको फर्मुला पनि छन् त छ, तर त्यो फर्मुला भन्दा यही बेटर हुन्छ हैन, किनकि राम्रो एक्युरेट रिजल्ट पनि दिन्छ हैन।
अर्को फर्मुला यहीसँग रिलेटेड छ कि यो सेन्ट्रल जस्तोसँग रिलेटेड छ क्या होइन त्यो फर्मुला पनि म लेखिदिन्छु त्यसबाट पनि ट्राई गर नि त होइन म फर्मुला चाहिँ लेखिदिन्छु मैले अपडेट गर्न चाहिँ पाएको छैन है सो त्यो फर्मुला लेख्यो भने चाहिँ फरवर्डको लागि होइन फरवर्डको लागि चाहिँ एफएक्स माइनस 2 एफ यो फर्मुला पनि राख्दैन यो चाहिँ हाम्रो 3 पोइन्ट भयो भने अहिलेको चाहिँ 4 पोइन्ट हो क्या 4वटा पोइन्ट कन्सिडर गरेर चाहिँ यहाँ चाहिँ 3 पोइन्ट कन्सिडर गर्ने होइन यसबाट पनि निकालेर त 0 आउँछ आउँदैन एक्स प्लस 2h होइन होल डिभाइडेड बाई h स्क्वायर ठिक छ यो चाहिँ फरवर्ड भयो यो चाहिँ ब्याकवर्डको 3 पोइन्ट यहाँ एफ एक्स माइनस 2h अनि माइनस 2 त्यही डबल डेरिभेटिभको लागि नै हो पनि है तर यो चाहिँ 3 पोइन्ट फर्मुला यो फर्मुला लाएर गरे पनि हुन्छ साथमा है यो अघिको चाहिँ 4 पोइन्ट फर्मुला भयो 4वटा पोइन्ट छ त्यहाँ 4वटा पोइन्ट कन्सिडर भएको देख्छौ तिमीले होइन 4वटा पोइन्ट भनेको एउटा एक्स प्लस एच 2h 3h हुँदै 4वटा पोइन्ट कन्सिडर भएको छ यसमा चाहिँ 3टा मात्र पोइन्ट कन्सिडर भएको छ यसबाट पनि निकाल्दा त कति हुन्छ सेन्ट्रल त त्यही हो है फेरि सेन्ट्रलको लागि चेन्ज भएन यो सेन्ट्रलको त 3 पोइन्टमै छ है किनकि सेन्ट्रलमा चाहिँ हामीले जम्मा 3टा पोइन्टै लिन्छ सधैँ ठ्याक्कै बिचमा पर्ने भएपछि बिचको एउटा पोइन्ट अनि यता लेफ्ट र राइटको पोलहरू लिन्छ सो 3टै पोइन्ट हुन्छ ओके यो भ्यालु राखेर पनि चेक गर्न कति आउँछ 0 आउँछ र मेरो त 0.5 आएको सर यो फरवर्डको चाहिँ 5 को लागि अघिको फर्मुलाबाट यो फर्मुलाबाट सर योबाट चाहिँ 0.5 आयो ल ठिकै छ हैन 4वटा पोइन्ट निकाल्यो भने चाहिँ झनै मोर एक्युरेट आउँछ क्या हैन सो तिनीहरुको चाहिँ डेरिभेटिभ 4वटा पोइन्ट निकाल्दा चाहिँ हाम्रो 0 आइराको छ 9 मा पनि हाम्रो 0 आएको छ हैन त्यो चाहिँ हामीले 4 पोइन्ट लिएको भएर यो चाहिँ 3 पोइन्ट मा लिँदाखेरि अलिकति लेस एक्युरेट आउँछ होला हैन 0.5 आयो भन्छ केही न केही चेन्ज आउँछ हैन ल ठिकै छ ओके यो गर्न सकिने आज है म तिमीलाई एउटा क्वेशन दिन्छु क्लास वर्क दिन्छु हैन क्लास वर्क चाहिँ तिमीले चाहिँ मलाई यहाँ के रे म तिमीलाई कति भयो 6 to 16 भयो हजुर हजुर यो फर्मुला एप्लाई गरेपछि जुन आन्सर आउँछ नि त्यसलाई क्रस चेक गर्न मिल्दैन के गर्न मिल्दैन क्रस चेक जसरी पहिला हामी सबै क्वेशनको थाहा हुन्छ ए त्यो भनेको क्रस चेक गर्नलाई अलि झ्याउ छ यसको किन भन्छौ भने बिकज तिमीलाई अब यो पहिला त इक्वेसन थाहा हुनु पर्यो हैन अरु बेला पो रेन्ज थाहा हुन्थ्यो हैन अब यहाँ चाहिँ यो हेर्दाखेरि के बराछ भने 1 र 3 को भनेछ हैन अब अरु बेला पो हामीले त यो 1 र 3 को बीचको भ्यालु निकाल्थ्यो -5.16 6.9 को 1 को बीचमा पर्छ भनेर हामीले भन्थ्यो अब हामीलाई त यो टी र डी लाई डेरिभेटिभ गरेको भ्यालु निकाल भनेछ यसलाई आन्सर चेक गर्न नमिले चाहिँ हैन मिल्छ तर कसरी निकाल्न मिल्छ भने पहिला यसको के गर्नुपर्छ तिमीले इक्वेसन निकाल्नु पर्यो अगाडि मैले इन्टरपोलेसनबाट इक्वेसन निकाल्न सिकाएको थिएँ नि हो त्यो निकाल्नु पर्यो जस्तो सपोज यसको इक्वेसन मान मेरो के रे ल यसलाई मैले सल्भ गर्दाखेरि मेरो इक्वेसन ल 4x² जस्तो आयो रे यस्तो आयो रे इक्वेसनलाई सल्भ गर्दाखेरि हो अब यसको डेरिभेटिभ कति गर्छौ 8x भयो हो अनि 8 मा लगाएर ठ्याक्कै ल मेरो 5 हाल्दाखेरि मेरो 40 आयो भने मेरो आन्सर मैले निकालेको आन्सर पनि 40 यो पनि 40 आयो भने चाहिँ बल्ल आन्सर मिल्यो भन्छ नत्र यसको आन्सर चेक गर्न अलि झ्याउ छ है यो डाइरेक्ट टेबलमा छैन क्या यसको आन्सर ठीक छ नि अब डेरिभेटिभलाई फेरि हामीले क्याल्कुलेटरबाट हाल्दाखेरि हामीलाई रेन्ज पनि दिनुपर्छ यहाँ रेन्ज पनि छैन फेरि हैन सो अलिकति यसको झ्याउ छ त्यहाँ आन्सर चेक गर्न यो सबैको इक्वेसन चाहिँ पत्ता लगाउनु पर्यो अनि त्यो इक्वेसनलाई लास्टमा लगाएर हाल्यो भने चाहिँ हुन्छ ठीक छ ओके ल यो ट्राई गर म तिमीलाई चाहिँ एउटा क्वेसन गर्न दिन्छु 18 भयो ठ्याक्कै 10 मिनेट दिन्छु 10 मिनेट भित्र सबैले ट्राई गरेर बुझाउ है त मलाई यहाँ म असाइनमेन्ट जस्तो हालिदिन्छु एउटा ल यो क्वेसन दिएको होला क्वेसन दिएको 5 10 र 13 मा निकाल्ने भेलोसिटी पनि एक्सेलरेसन पनि दुईटा निकाल्ने भनेको छ हैन ल यो क्वेसन चाहिँ मैले तिमीहरुलाई असाइनमेन्टमा राख्दिए त
असाइनमेन्ट भन्दा नि क्लास वर्क भनौँ न होइन ल तिमीहरू चाहिँ यहाँ बुझाऊ है त मलाई अनि कसले एउटाले जसले बुझाए पनि हुन्छ यहाँ चाहिँ अनि हेरौँ तिमीहरूले गरेको मिलेछ कि नै होइन सर एकछिन क्वेसन हेर्नु त्यो स्क्रिनसट लिन्छु ल पख म यहीँ हालिदिउँला मेरो कति भयो 2:20 भयो ठ्याक्कै 10 मिनटको टाइम दिएछु मैले होइन टु बनाइदिए ल गरेर मलाई त्यहाँ सबमिट गर्ने अनि म त्यहाँ भेट्छु ल कतिजना छ हामी 30 जना रहेछ ल ट्राई गर यो होइन यसलाई छलफल गरौँ ल तिमीले ट्राई गर त्यसपछि म यसको बारेमा डिस्कस गर्छु होइन 5 मा 10 मा र 13 मा निकाल्नु पर्यो होइन सही छ त तिमीहरूको असाइनमेन्ट यसो सर चेक गर्दाखेरि कसैले इन्कम्प्लिट बुझाछ कसैले अर्कै सब्जेक्टको बुझाछ कसैले टर्न इन मात्र गरेछ कसैले अर्काकै बुझाछ है तिमीले मैले हेर्दैन भनेर चाहिँ त्यस्तो लापरवाही गरेछ होला होइन त्यो चाहिँ मैले चाहिँ हेरिरहेको हुन्छु असाइनमेन्ट होइन तिमीहरूको पठाएको जतिको हेरिरहेको सकेसम्म होइन सो त्यस्तो देखिएको छ त्यस्तो देख्यो भने तिनीहरूले पेनाल्टी पाउँछ है साँच्चै है तिमीहरूले मसँग चाहिँ यो गर्छ भने म पनि तिमीहरूसँग न्यू खोज्छु सो असाइनमेन्ट चाहिँ राम्रोसँग पठाऊ मलाई होइन त्यो अर्को सब्जेक्टको असाइनमेन्ट पठाउने अर्काको चोरेर पठाउने होइन अनि त्यसपछि के अरे इन्कम्प्लिट गरेर पठाउने अनि त्यो के अरे टर्न इन मात्र गरिदिने त्यस्तो चाहिँ कम नगर असाइनमेन्ट गऱ्यो भने एनएममा सबै काम चलि नै हाल्छ सो असाइनमेन्ट चाहिँ आफ्नो आफ्नो आफ्नै उयसमा गर है सबैले कतिले त बुझाएको पनि छैन होइन सर यसमा त 735 आउँछ नि त्यो भ्यालु चाहिँ खोइ त छैन त हामीसँग 735 के आयो 735 कस्तो 735 भने सर S5 S7 S9 को भ्यालु नै छैन यहाँ
T5 मा निकाल्नु पर्यो यस्तो गर नि त यहाँ T5 को ठाउँमा र T10 मा मात्र निकाल न ल T10 मा मात्र निकाल अहिले T10 मा त्यही मात्र त निकाल 10 को चाहिँ आउँछ होला सर फेरि 13 को पनि आउँदैन होला ओके 5 गर्नु पर्यो भने अब यहाँ त्यही झ्याउ छ क्या यो चाहिँ बुककै क्वेसन हो हैन अब यहाँ 5 को निकाल्नु पर्यो भने तिमीले के गर्नु पर्यो 4 र 6 को गरेर सेन्ट्रल गरेर निकाल्न सकिदैन सकिन्न के सर बुझेन सर 5 को निकाल्नलाई 4 र 6 लाई लिएर गर्न मिल्दैन भनेर सोधेको इन्टरपोलेट गर्ने किन इन्टरपोलेट गर्ने सेन्ट्रल फर्मुला छैन हामीसँग सेन्ट्रल फर्मुला कता हो देखाइदिनु न सर बुझेन सर पख डेरिभेटिभको सेन्ट्रल फर्मुला भनेको कहाँ गयो ल सेन्ट्रलमा पनि हामीले युज गर्ने भनेको 3 नम्बर हैन र एकैछिन है अब तिमीहरूलाई हेर सेन्ट्रलबाट गर्न खोज्यो भने के प्रब्लम आउँछ सेन्ट्रलबाट गर्न मिल्थ्यो होला यदि यो बीचको यो एफएक्स नभएको भए हैन बीचको एफएक्स पनि छ त्यहाँ हामीलाई 5 भन्ने पोइन्ट दिएको छैन यो क्वेसन एकदम राम्रो छ ठिक छ यो क्वेसन चाहिँ मिलेको छ बिग्डेको हैन यो क्वेसन कहाँ गयो क्वेसन पनि ओके सो यो क्वेसन ठिक छ एकदम मिलेको पनि छ बिग्डेको छैन सो व्हाट वी नीड टु डु इज अघि मैले भने नि अब मेरो भ्यालु मिसिङ भयो भने के गर्ने हैन अब भ्यालु मिसिङ भयो भने तिमीहरूले चाहिँ अब इन्टरपोलेसन गर्नुपर्ने बाइक अरू अप्सन छैन क्या सो अहिलेको केसमा ल मैले त्यो हेरेको थिएन हैन मैले 10 को मात्र निकालेर देखाउनु मलाई अहिले त्यो इन्टरपोलेसन गरेर चाहिँ तिमीहरू घरमै ट्राई गर हैन यस्तै हो क्या भ्यालु मिसिङ भयो भने चाहिँ तिमीहरूले चाहिँ आफै इन्टरपोलेट गरेर मैले सिकाएको छु नि त अब 5 को निकाल्न सकि नै हाल्छ नि हैन 5 को निकाल्न सकि नै हाल्छ हैन अनि 5 को मात्र निकालेर भएन नि त सर 7 पनि चाहिन्छ फेरि हो निकाल्नु पर्यो सबै अब के गर्ने त निकाल्नु पर्यो 30 मार्क्सको क्वेशन भइहाल्यो नि त्यसो भए जाँचमा 5 मात्र निकाल्नु यो 10 मार्क्सको क्वेशन हुन्छ यही क्वेशन के रे बुझेन के भनेको कसले बुझेन मैले तिमीलाई यो क्वेसन किन दिएको भन्दा यस्तो जाँचमा सिधै यस्तो क्वेसन देख्यो भन्दा तिमी त आत्किन्छौ यो यसको भ्यालु नै छैन क्वेसन रङ भन्न बन्छौ नि त तिमीले त त्यही भएर क्वेसन रङ चाहिँ हैन अलिकति लेन्दी चाहिँ हुन्छ बरु यो हैन अब यसको इन्टरपोलेसन भन्दा पनि यसको इक्वेसनै निकाल्यो भने झनै सजिलो हुन्छ होला हो नि मैले भनेको बुझ्यौ सर यो गराइदिँदा हुन्थ्यो बरु मैले इक्वेसन निकाल्न सिकाएको छु कि नै तिमीलाई मैले यसको इक्वेसन निकाल्न सिकाएको छु कि नै छैन सर छैन यस्तो इक्वेसन सर छैन भन्छ यार अब त्यो पोलिनोमियल वाला हो गर्दिनु सर गर्दिनु त्यो त सिकाएको हो सर कर फिटिङ अनि यसबाट इक्वेसन निकाल्न सक्छ कि नै कहाँ गयो पख 45 भन्छ ल यहाँ हेर ल पोलिनोमियल निकाल्न सिकाएको छु नि त मैले यस्तो छ भन्दा मेरो त पोलिनोमियल निकाल्न मैले सिकाएको छु नि त हो अब पोलिनोमियल निकाल्छ तिमीलाई 5 चाहोस् 7 चाहोस् 9 चाहोस् जतिसुकै चाहोस् न सक्दैन तिमीले पोलिनोमियल निकाल्न सक्दैन यसलाई न्युटन फरवर्डबाट पहिला गरेर हजुर सर हजुर त्यो चाहिँ गर्नु न्युटन फरवर्डबाट गरेर तिमीले पोलिनोमियल निकाल्छौ हैन पोलिनोमियल निकाल्छौ ठीक छ अब पोलिनोमियल निक्लेपछि त झनै सिधै डिफरेन्शियल आइहाल्छ हैन यो फरवर्ड सेन्ट्रल पनि गर्नु पर्ने अझ हैन तर फरवर्ड त गर्नु पर्यो यहाँ पोलिनोमियल आएपछि तिमीले के गर्नु पर्यो भने सपोज यसको पोलिनोमियल हैन यसको पोलिनोमियल सपोज यस्तो आयो x की प्लस 2x स्क्वायर प्लस यस्तो 5 आयो यस्तो आयो हो यो पोलिनोमियल हो भने तिमीलाई त के भ्यालु मिसिङ छ त्यहाँ 5 को भ्यालु छैन 7 को भ्यालु छैन 9 को भ्यालु छैन सो दैट 5 हाल्छौ 7 हाल्छौ 9 हाल्छौ अरु कुन चाहिन्छ सबै हाल्दिन्छ अनि सबै भ्यालु तिमीसँग आएपछि त अब गर्न सक्छौ नि अलिकति लेन्दी चाहिँ भयो क्वेशन चाहिँ रङ हैन फेरि ठीक छ हजुर सर हजुर हामी गरौँला अनि घरमा ट्राई गर न घरमा ट्राई गर नभयो भने म अर्को क्लासमा गर्दिन हाल्छु त्यस्तो गाह्रो कुरा केही पनि हैन सहिले एकताल यो च्याप्टर 3 म असाइन के रे स्लाइडमा हाल्दिन्छु अनि तिमीले यो हेरेर गर्न सकिने हाल्छौ ओके सो यो भयो हाम्रो न्यूमेरिकलको मिला छ थाहा छैन सर के रे 10 मा लिएर गरेको हैन सर भेलोसिटी निकाल्दाखेरि 0.875 पायो हैन एक्सप्रेसन निकाल्दाखेरि -0.1 यहाँ पोस्ट गर न पोस्ट गरेर त म हेर्छु ल यहाँ असाइनमेन्टमा अट्याच गर न नत्र यही बाहिर कतै हान्ने हुन्छ यहाँ यो गुगल क्लास यो बाहिर पहति मैले फेरि पोस्ट गर्न मिल्छ मिल्दैन स्टुडेन्ट क्यान पोस्ट ल ओके ल यही कतै पोस्ट हान्दै म हेर्छु तिमीहरू 10 को गरेको अनि अरूको गर्न मैले गरिन क्या ल
कति आयो 10 को चाहिँ 10 को कति आन्सर आयो 10 को त एफ कति लिनु पर्यो एफ को 10 भन्दा यता 8 छ होला हैन उता चाहिँ कति छ 12 छ होला एफ 12 माइनस के अरे यो कति छ यहाँ चाहिँ बीचमा एफ 10 नै आउँछ हैन एफ 10 आउँछ अपन एच स्क्वायर आउँछ यो त सबै भ्यालु छ नि त तिमीसँग हैन अनि यो त सकिन्छ होला कति आउँछ 10 चाहिँ कसैले गरेन 0.875 आएको छ भेलोसिटीको लागि 0.875 हैन 875 आयो हजुर अनि ए स्टेटिक सबैको यही हो यो केसमा सर यो केसमा त हामीले फरवर्ड नि गर्न पायौँ ब्याकवर्ड नि गर्न पायौँ भने सर 10 भएपछि यस्तो हो क्या तिमीलाई यहाँ तिम्रो यो अगाडि- डिफिकल्टी कसरी अराइज भयो भने तिम्रो क्वेसन हेर्दाखेरि के देखेर छ भने मलाई यही टेबलमै भएको भ्यालुको भेलोसिटी अरू एक्सेलेरेसन निकाल्न सक्यो भने चाहिँ त्यो सोध्यो भने हामीलाई सजिलो हुँदो रहेछ हैन तिमीले फिल गर्यो नि यो टेबलमै किनकि मलाई 10 को दिँदा त टेबलमै छ नि त टेबलमा भएको भ्यालु दियो भने त हामीलाई त निकाल्न सजिलो हुँदो रहेछ तर टेबलमा नभएको पनि सोध्न सकिँदो चाहिँ रहेछ भन्ने बुझाउनलाई चाहिँ मैले यो क्वेसन दिएको खास गरी हैन टेबलमा नदिए पनि कसरी निकाल्ने भन्ने कुरा यसलाई पहिला के गर्नु पर्यो इक्वेसन निकालेर सल्भ गर्नु पर्यो त्यो इक्वेसनमा लगाएर जुन जुन भ्यालु तिमीलाई अब फर्दर चाहिन्छ त्यो चाहिँ हाल्नु पर्यो त्यहाँ हैन त्यही भएर यो क्वेसन पनि गर्न चाहिँ सकिन्छ है ओके ट्राई गर भएन भने चाहिँ म गरिदिइहाल्छु अर्को क्लासमा फर्दर क्लासमा ठिक छ ल एन्सर नेगेटिभ नि आउन सक्छ हैन नेगेटिभ आयो भने यो भयो रिटार्डेसन भयो हैन एक्सिलेरेसनहरू यो नेगेटिभ आयो भने चाहिँ रिटार्डेसनहरू जस्तो भयो है ल ओके सो यसलाई ट्राई गर अब म चाहिँ इन्टिग्रेसन सुरु गर्छु इन्टिग्रेसन एकदम यो डेरिभेटिभ भन्दा चाहिँ इन्टिग्रेसन बढी सोधिरहेको देख्छु मैले चाहिँ हैन क्लास यो एक्जाममा चाहिँ तिमीहरूको हेऱ्यो भने हैन के अरे डेरिभेटिभ भन्दा चाहिँ इन्टिग्रेसन बढी सोधिरहेको देख्छ न्युमेरिकल इन्टिग्रेसन ठिक छ ओके सो यसलाई डिस्कस गरौँ हैन ल अब न्युमेरिकल इन्टिग्रेसनमा जानुभन्दा पनि पहिला इन्टिग्रेसन गर इन्टिग्रल भनेको के हो भन्ने कुरा बुझौँ हैन सो इन्टिग्रल्स हाम्रो चाहिँ के हुन्छ भने हैन हाम्रो चाहिँ यस्तो एउटा छ अरे सपोज हैन यहाँ मैले यसो एकताल यो स्लाइडबाट यसो देखाएँ हैन एनएम च्याप्टर 4 को हैन हाम्रो द एरिया बाउन्डेड बाइ द कर्व एफएक्स एन्ड एक्स रे भनेको मतलब मेरो एउटा यस्तो छ हैन यो के अरे एउटा एक्सिसहरु छ यसलाई मैले एक्स एक्सिस भन्छु हैन यसलाई मैले के भन्छु वाइ एक्सिस भन्छु अर एफएक्स भन्छु ठिक छ अब मलाई के चाहियो भने सर्टेन यहाँको एरियाहरु चाहियो होला मलाई एरिया चाहियो भने यसको लिमिट भनेको सपोज ए देखि बी सम्म होला हो ए देखि बी सम्म होला मलाई चाहिँ यहाँको एरियाहरु चाहियो भने मैले के गर्दिन्छु भन्दाखेरि चाहिँ यसलाई ए देखि बी सम्मको लिमिटलाई मैले के गर्छु इन्टिग्रेट गर्दिन्छु सच दैट ए देखि बी सम्ममा मैले के गर्छु यसलाई लिमिटमा ए भनेको मेरो लोअर लिमिट हुन्छ बी भनेको मेरो हायर लिमिट हुन्छ यो त बुझ्छ तिमीले हैन सो ए देखि बी सम्म मैले के गर्छु यसलाई इन्टिग्रेट गर्दिन्छु भनेको मतलब यो मेरो गिवन फंक्सन जुन चाहिँ डिपेन्डेन्ट अन यो वाइ के अरे एक्स मा डिपेन्डेन्ट छ त्यसलाई मैले इन्टिग्रेट गरे भने मैले चाहिँ यहाँको एरिया पाउँछु रे ठीक छ एक्चुअली डिफिनेसन इन्टिग्रेसनको यही नै हो हैन एरिया बाउन्डेड बाइ x and fx area bounded by the curve fx and x axis between limit a भनेको लोअर लिमिट b भनेको अप्पर लिमिट चाहिँ कसरी डिनोट गर्छ विथ द हेल्प अफ यो इन्टिग्रेसन ठीक छ जसमा चाहिँ हामीले के गर्छ भने अब हामीले चाहिँ यो के भन्छ रे यसबाट आउने आन्सर चाहिँ हाम्रो के हुन्छ के भन्छ रे यसलाई ठ्याक्कै इन्टिग्रल भन्छ हैन यसबाट आउने भ्यालुलाई चाहिँ हामीले जुन चाहिँ रिजल्ट हुन्छ भनौँ न त्यसलाई चाहिँ हामीले इन्टिग्रल भन्छ एन्सरलाई चाहिँ यसबाट सल्भ गरेर आएको एन्सरलाई चाहिँ हामीले इन्टिग्रल भन्छ अनि जुन चाहिँ इन्टिग्रेटेड गर्नुपर्ने त्यसलाई चाहिँ हामीले के भन्छ इन्टिग्रान्ड भन्छ यसलाई चाहिँ है इन्टिग्रान्ड ठिक छ इन्टिग्रान्ड अब यो न्युमेरिकल एप्रोच किन यो इन्टिग्रेसन त सजिलो थियो त हामीलाई त गर्न त सजिलो थियो नि हैन हामीले चाहिँ इन्टिग्रेसन दिएर चाहिँ ल यसको इन्टिग्रेसन गर भन्यो भने त हामीले सिधै गर्न सकिन्छ यसलाई हैन हामीले यसलाई इन्टिग्रेसन गर्न सकिन्छ नि हैन कति हुन्छ यसको भनेको 2x कति 2x क्युब हुन्छ होला हैन यस्तो हुन्छ होला यसको इन्टिग्रेसन ठीक छ अब तिमीले यहाँ चाहिँ के गर्नु पर्यो भने हैन यहाँ चाहिँ के गरिन्छ भन्दा अपन यहाँ के अरे यो पनि हुन्छ होला हैन मैले जस्ट एउटा एक्जाम्पल मात्र दिएँ सो यहाँ इन्टिग्रेसन यो देख्दाखेरि के एकदम सजिलो देखिरहेको छ ओके सो अब यसको कम्प्लेक्सिटी बढाम हैन इन्टिग्रेसन चाहिँ मैले के गरेँ भने लिमिट पनि दिएँ ए र बी पनि लिमिट दिएँ हैन खास गरी इन्टिग्रेसन दुईटा टाइपको हुन्छ क्या एउटा चाहिँ डेफिनेट भन्छ एउटा चाहिँ इन्डिफिनेट भनेको हैन डिफिनेट र इन्डिफिनेट भनेको के हो तिमीलाई बुझेछ होला हैन मेरो दुईटा खाली इन्टिग्रेसन हुन्छ एउटा चाहिँ डेफिनेट हुन्छ
हैन एउटा चाहिँ इन्डिफिनिट हुन्छ ठीक छ ओके सो डेफिनेट भनेको चाहिँ हाम्रो कस्तो भने डिफाइन्ड बाइ द लिमिट भ्यालुज ए एन्ड बी अफ द इन्डिपेन्डेन्ट भेरिएबल यो ए र बीमा चाहिँ डिपेन्ड छ अरे इन्डिपेन्डेन्ट भेरिएबल छ अरे यसले डिफाइन गरेको कुनै एउटा लिमिट होला यसलाई चाहिँ हामीले के भन्छ जस्तै एक्स क्युब अनि 1 माइनस एक्स को पावर 4 त्यसपछि स्क्वायर डिएक्स ल यस्तो एउटा कुनै के अरे इन्टिग्रेसनको पोर्सन छ भने यो चाहिँ मेरो के भयो डिफाइनेट भयो ठिक छ अर्को हुन्छ प्रिमिटिभ हैन अब यो प्रिमिटिभमा चाहिँ के हुन्छ भने एन इन्टिग्रल विथ नो रेस्ट्रिक्सन इम्पोज अन इट्स इन्डिपेन्डेन्ट भेरिएबल जुन चाहिँ यसको इन्डिपेन्डेन्ट भेरिएबल छ त्यसमा चाहिँ केही पनि यसको के हुँदैन के अरे लिमिट हुँदैन भनेको मतलब लिमिटै छैन क्या रेस्ट्रिक्सनै छैन यो जतिमा लिमिट गरे पनि हुन्छ x5 + 2 अनि यो dx अरे ल यस्तो छ अरे यसमा इन्टिग्रेसन यहाँ कुनै पनि लिमिट छैन नि हैन सो यो चाहिँ हाम्रो इन्डिफिनिट भयो हैन हामीले चाहिँ के गरे फाइनाइट गरे के यसलाई चाहिँ हैन यतिमा मात्र निकाल्नु पर्ने भनेर चाहिँ रेस्ट्रिक्ट गर्यो भने चाहिँ यो चाहिँ डेफिनेट भयो हैन यो चाहिँ इन्डिफिनिट भयो ठीक छ दुईटा खाली इन्टिग्रेसन हाम्रो यस्तो अराइज हुन्छ अब वाइ वी निड न्यूमेरिकल इन्टिग्रेसन हैन हामीसँग यस्तो इन्टिग्रेसन हुँदा हुँदा वाइ वी निड सच इन्टिग्रेसन भन्ने कुरा आउन लाग्छ है अब हामीले जुन चाहिँ अब न्यूमेरिकल एप्रोच फलो गर्छन् इन्टिग्रेसन सल्भ गर्नलाई है हामीले इन्टिग्रेसन नै नगरिकन इन्टिग्रेसन सल्भ गरेर आउँछ क्या हैन सुन्दा कस्तो अचम्म लाग्छ नि हैन इन्टिग्रेसन नै नगरिकन कसरी इन्टिग्रेसन सल्भ हुन्छ जस्तो लाग्छ बट एक्चुअली द्याट ह्यापन हैन त्यस्तो हुन्छ कसरी हुन्छ अब हामीले अहिले एक्जाम्पल गरेपछि बुझि नै हाल्छौँ यहाँ के हुन्छ भने मेरो अब मलाई चाहिँ के भन्छ अरे यो ए र बी को लिमिट दिएको केसमा मलाई के हुन्छ अलिकति सजिलो हुन्छ होला अरू गाह्रो हुन्छ होला सब टु यु हैन तिमीलाई लिमिट दिएको केसमा तिमीले के सपोज मलाई यहाँ एक्स स्क्वायर गर्नु पर्यो मैले यसलाई के गर्छु एक्स स्क्वायर को डेरिभेटिभ गर्छु अनि यसलाई चाहिँ मैले के गर्छु ए र बी को लिमिटमा हाल्दिन्छु एकताल बी हाल्दिन्छु बीबाट अनि ए हाल्दिन्छु घटाएर हाल्छु हैन हाम्रो एक्चुअल त त्यसरी निकाल्छ हो अब यहाँ मैले बुझाउन खोजेको चाहिँ के हो भने न्यूमेरिकल इन्टिग्रेसन चाहिँ किन चाहियो भन्दा कहिले कहिले यो भित्रको कम्प्लेक्सिटी त के हुन्छ बढ्दै जान सक्छ हैन जस्तो e को पावर x अपन 1 + x आएर एउटा यस्तो इक्वेसन आएर जसको लिमिट भनेको 0 to 1 छ अरे हो अब यस्तो इक्वेसनलाई सल्भ गर्नलाई हामीलाई अलिकति प्रब्लम होला हो अलिकति भयो भने केही प्रब्लम होला अब यसको कम्प्लेक्सिटी म बढाउँदै जान्छु क्या एक्स स्क्वायर होला यहाँ +1 होला वाट एभर अब सजिलो छ भने त न्यूमेरिकल इन्टिग्रेसन फलो गर्नै पर्यो न्यूमेरिकल एप्रोच फलो गर्नु पर्यो इजी नै भइहाल्यो तर यो अलिकति यसको फंक्सन भ्यालु चाहिँ कम्प्लिकेटेड हुँदै गयो भने हामीले चाहिँ के गर्न सकिन्छ भने यसको लागि चाहिँ न्यूमेरिकल एप्रोच फलो गर्न सकिन्छ अब मैले के गर्छु भने यो न्यूमेरिकल एप्रोचमा चाहिँ एउटा लोअर लिमिट लिन्छु दैट इज 0 अहिलेको केसमा एउटा अप्पर लिमिट लिन्छु दैट इज 1 भनेको यो माथिको अप्पर लिमिट भयो अर हायर लिमिट भयो यो भनेको लोअर लिमिट भयो हैन अनि यो चाहिँ हाम्रो के भयो यो चाहिँ हाम्रो पर्टिकुलर गिवन फंक्सन भयो अनि हामीले के पनि लिन्छौँ एउटा इन्टरभल पनि लिन्छौँ हैन n भन्ने इन्टरभल लिन्छौँ अब कति लिन्छौँ अहिले त्यो हामीलाई चाहिएन हैन n भन्ने इन्टरभल लिन्छौँ सो अनि के गर्छौँ भने यो 0 देखि 1 भन्ने जुन चाहिँ इन्टरभल छ नि यसलाई हामीले के गर्छ टुक्राउँछ रे सर्टेन इन्टरभलहरुमा फेरि के गर्छ टुक्राउँछ है टुक्राउँछ ठीक छ अब यो टुक्राएपछि कस्तोमा टुक्राउने भन्दाखेरि चाहिँ यो चाहिँ h ले टुक्राउँछ रे के भनेको मतलब यो 0 छ भने यो कति हुन्छ 0 + h हुन्छ यो 0 + 2h हुन्छ यो 0 + 3h हुन्छ हुँदै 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 यो गएर कतिसम्म पुग्छ यो 1 सम्म पुग्छ हामीले यसरी गर्नु पर्यो ठीक छ मैले तिमीलाई यहाँ के भन्न आछु भने हाम्रो इन्टिग्रेसन छ भने 0 to 1 टु सर्टेन फंक्सनको इन्टिग्रेसन छ भने हामीले यहाँ इन्टिग्रेसनै गर्दैन के हामीले के गर्छ लोअर लिमिट लिदो रहेछ अप्पर लिमिट लिदो रहेछ फंक्सन लिदो रहेछ अनि यो लोअर र अप्पर लिमिटलाई चाहिँ के गर्दो रहेछ h भागमा डिवाइड गर्दो रहेछ सरी n भागमा डिवाइड गर्दो रहेछ बाइ इन्क्रिजिङ h हैन मैले 0 देखि 1 सम्म पुग्नलाई चाहिँ यहाँ n वटा इन्टरभल गराएको छु n चोटी मैले के रे यो गराएको छु तर n कसरी बढ्नु पर्यो बाइ h ले बढ्दै बढ्दै जान्छ के हैन यो 2h हुन्छ होला भनेको मतलब यस्तो भयो के ल सपोज मलाई चाहिँ हैन मलाई चाहिँ 1 देखि 10 सम्म मेरो इन्टिग्रेसनको लिमिट चाहिँ यस्तो 1 देखि 10 छ भने मैले सुरुमा मेरो लोअर लिमिट 1 हो मैले पुग्नु पर्ने कहाँसम्म 10 सम्म अर 0 बाट सुरु गरौँ ल 0 बाट सजिलो हुन्छ 0 देखि 10 अब मैले के राखे भने h को भ्यालु मैले 2 राखे h को भ्यालु 2 राखे भने मैले के गर्छु 0 पछि 2 आउँछ 4 आउँछ 6 आउँछ 8 आउँछ अनि 10 आउँछ सो दैट मैले के गरे भने मैले चाहिँ यतिवटा इन्टरभल यसको लागि के गरे क्रिएट गरे के ल अनि यो इन्डिभिजुअलमा मैले के गर्छु सर्टेन फंक्सनहरु के रे यसको भ्यालुहरु क्याल्कुलेट गर्छु अनि त्यो भ्यालु लिएर सिम्पल एउटा फर्मुलामा छ हाम्रो डिफरेन्ट खाले जस्तो हाम्रो ट्रापेजोइडल रुल सिम्पसन 1/3 सिम्पसन 3/8 जुन चाहिँ तिमीले अलरेडी म्याथमा पनि पहिला पनि पढिसकेको छ होला हैन त्यसैमा लगेर राख्दिने मात्र अनि हामीले यहाँ इन्टिग्रेसनको लागि चलाएकै छैन के यो हामीले इन्टिग्रेसन कहीं युजै भएको छैन
सो यहाँ के भइरहेछ भने जस्तो सुकै डिफिकल्टी फंक्शन भयो भने we can easily solve them by using such a numerical approach हैन सो कम्प्लेक्सिटी जस्तो सुकै कम्प्लेक्सिटी फंक्शनको कम्प्लेक्सिटीसँग हामीले डिल गर्नै पर्दैन के यहाँ चाहिँ हैन जस्तो सुकै कम्प्लेक्सिटी भयो भने हामीले चाहिँ इन्टिग्रेसन नै नगरिकन के गर्दो रहेछ पहिला लोअर लिमिट र अप्पर लिमिट लिदो रहेछ अनि त्यसलाई यन इन्टरभलमा डिभाइड गर्ने रहेछ युजिङ डिफरेन्स h अनि त्यसलाई के गर्ने रहेछ त्यो भ्यालुलाई सर्टेन आको भ्यालुलाई हामीले एउटा सिम्पल फर्मुलामा राखिदिनु मात्र रहेछ त्यो फर्मुला राखे चाहिँ हाम्रो आन्सर आउँछ हैन ठीक छ यो भनेको मैले चाहिँ है अब यसको हाम्रो डिफरेन्ट फर्मुलाहरु पनि छ हैन जस्तो हामीले चाहिँ यो उसको हामीले तीनटा एप्रोच पढ्छौं हैन तीनटा एप्रोच चाहिँ एउटा मैले अघि पनि भनिहाले ट्रापेजोइडल रुल भन्ने पर्छ त्यसपछि सिम्पसनको 1/3 त्यसपछि सिम्पसनको 3/8 यो एकदम सजिलो छ लास्टै सजिलो टपिक हो यो हैन तिमीले एउटा गरेपछि यो तीनटै एकैचोटीमा गर्न सक्छौ क्या त्यो भएर फर्मुला अलिकति थाहा हुनु पर्यो फर्मुला म एकदम सिम्प्लिफाई वेमा सम्झिने तरिका पनि भनिदिन्छु एउटा क्वेशन गरेपछि तिमीहरु यो पनि सबै सजिलो छ ओके सो स्टार्टिङ फ्रम ट्रापेजोइडल पर गरौँ है त अब ट्रापेजोइडलको अलिकति थ्योरी हेर्यो भने हैन यसको थ्योरी हेर्यो भने ल सपोज मैले अघि के भने मलाई चाहिँ यहाँदेखि यहाँसम्मको एरिया पत्ता लगाउनु पर्ने होला ल सपोज यस्तो एरिया एउटा ट्रापेजोइडल जस्तो एउटा एरिया यस्तो छ ठीक छ यो भनेको ए यो भनेको के हो बी हैन ठीक छ अब यहाँ चाहिँ के गर्छ हामीले पार्टिसन गरे हो नि त यन इन्टरभलमा यसलाई मैले टुक्रा हो नि त हैन यस्तो यन इन्टरभलमा मैले के गरे यसलाई टुक्राको हैन यस्तो इन्टरभलमा टुक्राको सच दैट यो सबै के छ यो h छ यो पनि h छ यो पनि h छ यो पनि h छ अनि यो पनि के छ h छ अब मैले के गर्नु पर्यो भने मैले यसको चाहिँ एरिया पत्ता लगाउनु पर्यो जेनरली इन्टिग्रेसनको कुराहरु चाहिँ हाम्रो एरियामै बढी फोकस हुन्छ हैन क्लोज एरिया निकाल्न बढी युज हुन्छ यसलाई चाहिँ मैले a to b fx dx मैले यसको एरिया पत्ता लगाउनु पर्यो भने हैन सिम्पली एरिया पत्ता लगाउनु पर्यो भने मैले ट्रापेजोइडको एरिया निकाल्न पर्यो भने मैले के गर्छु 1/2 हाइट भनौं हाइट अर विड्थ भनौं हैन हाइट इन्टु सम अफ प्यारलल साइड्स भनेको मतलब अब यहाँ सम अफ प्यारलल साइड्स भनेको के हो भनेर बुझ्न हैन ओके सो मैले पहिला यतिको लागि मात्र गरे त पहिला यतिको लागि मात्र गरे ठीक छ यतिको लागि यति रिजनको लागि मात्र पहिला निकाल्दैछु यो बुझ्नु पर्ने छैन है यो तिमीलाई यसरी फर्मुला आको भन्दा मैले तिमीलाई देखाउन मात्र खोजेको मैले सिधै फर्मुला लेखे पनि हुन्थ्यो हैन हुन त त्यो पनि कसरी आको भन्ने कुरा चाहिँ बुझाउनको लागि हो है त सो यति मात्र रिजनमा लियो भने यहाँ मेरो सपोज यो ए बाट ल मैले यसको नाम चाहिँ मैले ल ए बाट सुरु नभए मैले चाहिँ स्टार्टिङ मेरो यो ए भनेको मेरो x0 होला ल सपोज अनि b भनेको मेरो xn होला हैन ठीक छ अब मैले यहाँबाट सुरु गर्नु पर्यो अब यो मेरो x1 होला यो मेरो x2 होला अनि यो मेरो x3 होला डट गर्दै xn सम्म पुगेको छ ठीक छ अब यसको फर्मुलामा हाल्ने भने 1/2 यति यो फर्स्टको यो यति भागलाई मात्र हेर्यो भने 1/2 यसको हाइट h छ भने हैन इन्टु अब यहाँ के हुन्छ यसको सम भनेको त के हुन्छ यसको सम भनेको त यो र यसको सम हुन्छ नि त भनेको मतलब फंक्सन अफ यहाँ जति भयो यहाँ जति y को भ्यालु छ त्यति प्लस यहाँ जति x को के रे यो y को भ्यालु छ त्यति यो दुईटा रिजनमा जति भ्यालु छ त्यति भयो ठीक छ सिमिलरली अब मैले यताको रिजन चुज गर्नु पर्यो नि यताको रिजन चुज गर्नु पर्यो नि हैन यताको रिजन चुज गर्नु त्यही गर्नुपर्छ 1/2 h इन्टु फेरि fx1 भयो fx1 अनि फेरि उताको रिजन भनेको fx2 भयो ठीक छ सिमिलरली फेरि मैले यहाँको गर्नु पर्ने fx2 fx3 आउँछ फेरि यहाँको गर्नु पर्ने fx3 fx4 आउँछ अनि यहाँ अप टु यहाँ गर्नु पर्ने मेरो के हुन्छ fxn-1 fxn आउँछ हो अब यहाँ तिमीहरुले बुझ्नुपर्ने कुरा के छ भने मलाई त चाहिने त यहाँदेखि ए देखि सबैको लिमिट यहाँ एकैचोटी हो नि त हो त्यही भएर मैले अब यहाँ त सबै यसरी आउँदो रहेछ नि 1/2 h अनि fx2 आउँछ फेरि fx3 आउँछ हैन यस्तो आउँछ नि हैन सो अब मैले सबैलाई के गरिदिनु पर्यो जोड्नु पर्यो नि त इन्टिग्रेसन भनेको त तिम्रो त यस्तो हो नि त हैन इन्टिग्रेसन गर्ने भनेको त मैले यसको एरिया पत्ता लगाउनु पर्यो भने त यसरी गर्न सक्छु नि त मलाई x0 देखि मैले xn सम्म निकाल्नु पर्यो भने त मैले यसलाई टुक्राउन सक्छु हैन fx dx छ भने मैले यसलाई टुक्राउन सक्छु भनेको मतलब एकचोटी x0 र x1 को मैले निकाल्छु ठीक छ त्यसैगरी त्यसैलाई फेरि के गर्छु x1 देखि x2 सम्म निकाल्छु फेरि त्यसैलाई मैले x2 देखि x3 सम्म निकाल्छु प्लस हुँदै हुँदै गएर xn-1 देखि xn सम्म मैले क्याल्कुलेट गर्छु हो
यो सबैलाई जोडेछ नि त हैन यहाँ पनि अब के गर्नु पर्यो सबै एरियालाई जोड्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेरो h/2 त के हुन्छ कमन आउँछ सबैबाट h/2 कमन आउँछ अनि फर्स्टको जुन चाहिँ छ fx0 फर्स्टको fx0 र लास्टको fxn चाहिँ एउटा मात्र आउँछ अरु सबै डबल डबल आउँछ हेर है किनकि यहाँ fx1 छ यहाँ पनि fx1 fx2 आउँछ फेरि अर्कोमा गएर fx2 fx3 आउँछ फेरि यहाँ fx3 गएर अर्कोमा पनि fx3 fx4 आउँछ भनेको मतलब के भइराछ भने के प्याटर्न फलो गरिरहेछ भने हाम्रो फर्स्ट र लास्टको चाहिँ रिपिटेड हुँदैन तर यसपछि आउने जुन चाहिँ बिचमा जुन आउँछ त्यो चाहिँ सबै के हुँदो रहेछ 2 टाइम्स आउँदो रहेछ त्यही भएर सबैलाई मैले 2 टाइम त्यो कमन राखेर गरे भने fx2 अनि फेरि fx3 हुँदै हुँदै गएर कहाँसम्म पुग्नु पर्यो अप टु fxn-1 सम्म पुग्नु पर्यो ठीक छ अब यसलाई सिम्प्लिफाई वेमा भन्नु पर्दा चाहिँ मैले के भन्छु भने यदि मेरो ल y1 y0 बाट सुरु भन्छ y0 y1 y2 y3 y4 ल अहिले चाहिँ मेरो यति छ भने मैले के गर्छु भने फर्मुला राख्दाखेरि h/2 फर्स्टको भनेको यो फर्स्टको y0 लास्टको y4 यसलाई चाहिँ मैले यसरी केही पनि नगरेर राख्छु रे जुन चाहिँ बच्छ नि यो y1 y2 y3 त्यसलाई त मैले के गर्नु पर्यो 2 टाइम्सले मल्टिप्लाई गरेर y1 प्लस y2 प्लस y3 हो सो दिस इज द फर्मुला फर ट्रापेजोइडल रुल ट्रापेजोइडलको लागि फर्मुला चाहिँ यही हो है ट्रापेजोइडलको लागि फर्मुला चाहिँ यो ठीक छ मैले तिमीलाई यहाँ देखाइदिए भने हैन एनएम च्याप्टर 4 ल ट्रापेजोइडलको फर्मुला चाहिँ यो है यो हो खास गरी हैन अब यसैलाई एक्सपान्ड गरेको मात्र हो मैले यो हामीले बुझ्नु पर्दैन यो चाहिँ यसरी आएको भन्ने मात्र बुझिन्छ एक्चुअली फर्मुला चाहिँ मैले यहाँ लेखिदिएको छ हैन यो फर्मुला ल रे h/2 अनि फर्स्ट र लास्टको चाहिँ केही पनि मल्टिप्लाई नभइकन बस्छ अनि रिमेनिङ चाहिँ के गर्छ सबैलाई 2 ले मल्टिप्लाई गरेर राख्छ है हामीले चाहिँ यो चाहिँ कम्पोजिट ट्रापेजोइडल रुल फलो गरिरहेछ ट्रापेजोइडल रुल भन्दा पनि कम्पोजिट किनकि कम्पोजिट रुल गर्दा चाहिँ मोर एक्युरेट रिजल्ट आउँछ सो दैट वी आर युजिङ कम्पोजिट ट्रापेजोइडल रुल सो यो के भयो भने फर्स्ट र लास्टकोलाई चाहिँ एज इट इज राख्ने फर्स्ट र लास्टको भनेको के हो भन्ने कुरा एक्जाम्पल गरेपछि बुझाइदिँदा झनै मजाले क्लियर हुन्छ हैन अनि रिमेनिङ भनेको 2 ले मल्टिप्लाई गरेर राख्ने रहेछ किन मल्टिप्लाई गरे बिकज रिपिटेड भइरहेको देख्यो नि त अघि हैन त्यो भयो त्यसै गरी सिम्पसनको पनि तिमीले हेर्नु पर्यो भने सिम्पसनको पनि अब सिम्पसनको म यस्तो बुझाइराखेन म सिम्पल फर्मुलाबाट भन्थे हैन सिम्पसनमा चाहिँ के गर्नु पर्यो भने 1/3 र 3/8 दुईटा छ हो अब 1/3 मा के गर्नु पर्यो भने h/3 हो सबैमा कमन कुरा के छ भने फर्स्ट र लास्टको लागि केही पनि गर्दैन है तिमीहरु यो फर्मुला टिप्दै पनि गर हैन फर्स्ट र लास्टको लागि केही पनि गर्दैन यहाँ पनि फर्स्ट र लास्टको लागि के गरेछ छैन यहाँ पनि फर्स्ट र लास्टको लागि के गरेछ छैन यहाँ पनि फर्स्ट र लास्टको लागि केही पनि गरेछ छैन अनि यहाँ चाहिँ फर्स्ट र लास्टको जे पछि जे बच्छ त्यसलाई 2 ले मल्टिप्लाई गरेछ अब यहाँ चाहिँ हेर अड जतिलाई चाहिँ 2 ले मल्टिप्लाई गरेछ इभन टर्मलाई चाहिँ 4 ले मल्टिप्लाई गरेछ अब यो इभन र अड भन्ने कुरा कस्तो हो हैन सपोज मेरो y0 y1 y2 y3 हैन y3 y4 बाट सुरु भएको छ भने 0 मेरो इभन हो 2 मेरो इभन हो 4 मेरो इभन हो नि त त्यही भएर 0 2 र 4 लाई चाहिँ 2 ले मल्टिप्लाई गरिरहेछ हैन अड भनेको y1 y3 अनि y5 अनि y7 छ भने मेरो के भन्नु ल मेरो y8 सम्म छ भने है अब अलिकति ध्यान दियो है यहाँ एउटा म फेरि तिमीहरुले यहाँ झुकि नै हाल्छौ सपोज मेरो y0 देखि y1 y2 y3 y4 y5 y6 अनि y7 र y8 यस्तो टर्महरु छ रे ठीक छ अब मैले के गर्नु पर्यो अब यो y8 पनि त फेरि इभन हो नि त इभनलाई फेरि यहाँ 2 भित्र राख्ने हैन किनकि यो त लास्ट टर्म हो नि त मेरो y0 र y8 त के हुन्छ अगाडि आएर बसिनै हाल्छ केही गर्नै पर्दैन यसलाई त किनकि 8 भनेर इभन हो 0 पनि इभन हो भनेर फेरि यसलाई पनि 2 ले मल्टिप्लाई गर्ने चाहिँ हैन क्या फर्स्ट र लास्टको लागि चाहिँ सधैँ हामीले इग्नोरै गर्नुपर्छ हो यसपछि रिमेनिङ भनेको के छ इभन भनेको y2 छ त्यसपछि y4 छ त्यसपछि y6 छ यसलाई चाहिँ मैले केले मल्टिप्लाई गर्नु पर्यो के रे 2 ले मल्टिप्लाई गर्नु पर्यो रिमेनिङ भनेको अडलाई चाहिँ मैले केले मल्टिप्लाई गर्नु पर्यो 1 त्यसपछि y3 and 7 and so on यसलाई चाहिँ मैले केले मल्टिप्लाई गर्नु पर्यो 4 ले मल्टिप्लाई गर्नु पर्यो यो भनेको 1/3 रुल भयो यसै गरी 4 पोइन्ट फर्मुला के रे यो 3/8 रुलमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ 3h/8 आउँछ अगाडि सेम नै हुन्छ अब यहाँ चाहिँ के फरक छ भने 3 को मल्टिपल हुन्छ नि 3 को मल्टिपल भनेको y3 y6 y9 y12 यस्तो 3 को मल्टिपललाई चाहिँ हामीले 2 ले मल्टिप्लाई गर्छ अरु रिमेनिङ जति जे पनि हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छ 3 ले मल्टिप्लाई गर्छ ठीक छ बुझिन्छ यो फर्मुलाहरु
बुझिन्छ सर। यो फर्मुला टी भयो। अनि एउटा अर्को कुरा मेन इम्पोर्टेन्ट कुरा होइन त्यो यो यसमा के हुन्छ भने स्टुडेन्टहरू यन कति मान्ने भनेर कन्फ्युज हुन्छ क्या। यन भन्ने कुरा यनले एकदम धेरै तिमीहरूलाई दुःख दिइरहेको देख्छौ मैले। अब कहिले कहिले क्वेसनमा गिभन छ भने त नो म्याटर होइन, यो क्वेसनकै मान्दै हुन्छ। तर के हुनुपर्छ भने यो ट्रापेजोइडल रुलकोलाई चाहिँ हामीलाई के हुनुपर्छ, यन चाहिँ एनी जे पनि भए पनि हुन्छ भनेको मतलब एनी होल नम्बर जति भयो पनि हुन्छ होइन। जस्तो 5 1 2 3 1 त मान्नु, जेनरल 3 भन्दा माथि नै मान्नु, 3 4 5 माने पनि हुन्छ। तर यो सिम्पसन 1/3 कोलाई चाहिँ के हुनुपर्छ, मल्टिपल अफ 2 हुनुपर्छ भनेको मतलब इभेन हुनुपर्छ है। मल्टिपल अफ 2 हुनुपर्छ भनेको मतलब इभेन, जस्तो 4 होला 6 होला 8 होला अनि यस्तै यस्तै होला। क्वेसनमा क्वेसनमा दियो भने त अडै दियो पनि त्यही नै युज गर्नु पर्यो होइन। तर जेनरली चाहिँ न्यू सिम्पसनको 1/3 रुल गर्दा चाहिँ के हुनु पर्यो, यानको भ्यालु के हुनु पर्यो, इभेन हुनु पर्यो अर मल्टिपल अफ 2 हुनु पर्यो। सिमिलरली यो सिम्पसन 3/8 युज गरिरहेको छ भने हाम्रो के हुनु पर्यो, हाम्रो चाहिँ मल्टिपल अफ 3 हुनु पर्यो भनेको मतलब 6 होला 9 होला 12 होला यसरी हुनु पर्यो। ठिक छ। त्यही भएर यानको भ्यालु केही पनि दिएन भने के मान्ने भनेर 6 मान्यो भने एकदम बेटर अप्सन हो क्या। किनकि यो 3/8 लाई पनि काम गरिहाल्छ, 3 2 जा 6, 3 को मल्टिप्लाई भइहाल्छ। अनि यो सिम्पसन 1/3 लाई पनि काम गरिहाल्छ किनकि त्यो इभेन हो 6 भइहाल्छ। अनि यो पनि काम गरिहाल्छ होइन, सबैलाई काम गर्छ। सो इट्स बेटर टु युज 6। जति धेरै इन्टरभल मान्छौ त्यति धेरै रिजल्ट चाहिँ एकदम एक्युरेट आउन सक्छ। जस्तो तिमीले 4 मान्दा भन्दा 6 मान्दा तिम्रो रिजल्ट के आउँछ, बढी मोर एक्युरेट आउँछ। ठिक छ। ल यो के अरे यो सार त्यसपछि एउटा क्वेसन गराउँछु अनि म तिमीलाई एउटा क्वेसन गर्न दिन्छु अनि बुझि नै हाल्छ। सर त्यो 2 पोइन्ट फर्मुला 3 पोइन्ट फर्मुला 4 पोइन्ट फर्मुला त्यो किन भन्यो सर? यो टिप्नु पर्छ। यो भनेको यस्तै हो क्या, त्यही 3टा पोइन्ट 2टा पोइन्टहरू कन्सिडर गरेको भएर चाहिँ यो 2 पोइन्ट नलेखे पनि हुन्छ होइन। तिमीले जस्ट यो रुल चाहिँ बुझ्न होइन, यो त्यही हो क्या। मैले अघिदेखि नै भनिरहेको छु नि, हामीलाई चाहिँ कतिवटा पोइन्टसम्म कन्सिडर गर्ने भन्ने कुरा त्यसलाई चाहिँ कन्सिडर गरेको भएर त्यसलाई चाहिँ लिएको क्या है। ल तिमीहरू 2.3 पोइन्ट भन्दा पनि ट्रापेजोइडल सिम्पसनको 1/3 र सिम्पसनको 3/8 के हो भन्ने कुरा बुझ अनि हामी सकिन्छ यसलाई गर्नलाई। ठिक छ। एउटा एक्जाम्पल गरेपछि बुझि नै हाल्छ। यो कुरा चाहिँ बिर्सिनु भएन फेरि। यो 1/3 मा चाहिँ इभेनलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने, अडलाई चाहिँ 4 ले मल्टिप्लाई गर्ने। यहाँ चाहिँ के अरे मल्टिपल अफ 3 लाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने, नत्र यसलाई चाहिँ के ले मल्टिप्लाई गर्ने, 3 ले मल्टिप्लाई गर्ने। यो एउटा ल यो फर्मुला बुझेपछि हामीले जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब इन्टिग्रेसनसँग हाम्रो सबै सकिन्छ क्या यतिबाट। अनि अझै 2टा मेथड बाँकी हुन्छ यसको, त्यो चाहिँ अर्को क्लासमा पढौँला होइन। ल क्वेसन चाहिँ अब एउटा यो एक्जाम्पल के अरे यो फर्मुला टिप त्यससँग रिलेटेड हामी क्वेसन गरौँ एउटा। ठिक छ। अनि एउटा फर्मुला पनि टिपिराख होइन। एच भनेको b माइनस a बाई n हुन्छ होइन। एच भनेको b माइनस a बाई n हुन्छ है। b माइनस a बाई n हुन्छ भनेको मतलब a बाट सुरु भएको छ भने b सम्म पुग्नु पर्यो। b माइनस a बाई n गरे पनि ठ्याक्कै इन्टरभलको डिफरेन्स निक्लिन्छ नि त। त्यही भएर एचको फर्मुला भनेको b माइनस a बाई n वेयर b इज अप्पर लिमिट, a भनेको लोअर लिमिट, n भनेको नम्बर अफ इन्टरभल टेकन। ठिक छ। यो फर्मुला पनि कतै टिप्यो यहाँ एच भनेर आइरहेको छ। एच भनेको स्टेप साइज पनि भन्छ यसलाई। फेरि जहाजमा स्टेप साइज भनेर दियो, लेन्थ भनेर दियो भने नझुक्यो, त्यो भनेको एचको भ्यालु दियो है। एच चाहिँ भनेर नदिन पनि सक्छ, स्टेप साइज अरू लेन्थ भनेर दिन पनि सक्छ। सो त्यस्तो बेला चाहिँ त्यो एच दिएको भनेर बुझ। ठिक छ। ल साह्रै यो सर हजुर ठ्याक्कै यही सिम्पसन्स रुलहरू हामीले त्यो के अरे सर्वेमा पढेका थियौँ होइन। अनि त्यसमा चाहिँ के थियो भने त्यो लिमिटेसन थियो कि सिम्पसन्स रुलको, अड नम्बर अफ ओर्डिनेट भएको बेला चाहिँ मात्रै त्यो रुल अप्लाई हुन्छ अनि इभेनमा चाहिँ हुँदैन। त्यस्तो यहाँ चाहिँ केही छैन नि सर? अनि अड र इभेन भन्दा पनि यो भन्यो नि त, यहाँ चाहिँ यो 3.4 मा चाहिँ हाम्रो मल्टिपल अफ 2 हुनुपर्छ भनेर भन्यो नि त। नम्बर अफ ओर्डिनेट सर त्यो हाम्रो त्यो अघि तपाईँले भन्नुभएको थियो नि 1 2 3 4 5 6 7 7 सम्म जानुभएको थियो नि।
त्यही त त्यो त्यो त why त्यो not? त्यो त्यो उयसमा आइहाल्छ नि तिम्रो नम्बर अफ त्यो इन्टरभलमै आउँछ त त्यो कुराहरू तिम्रो नम्बर अफ इन्टरभल तिम्रो इभेन हुनुपर्छ भनेको मतलब त 7 सम्म पुग्नै पाएन नि म होइन 0 देखि 5 सम्म पुग्नुपर्ने होला 0 देखि 6 सम्म पुग्नुपर्ने सरी 7 सम्म पुग्नुपर्ने होला होइन त्यसले चाहिँ छुट्याइदिन्छ नि त त्यो नम्बर अफ इन्टरभलले नै छुट्याइन्छ कि त्यो कुराहरू लिमिटेसन त छ नि त मजाले छ यसको ट्रापेजोइडलको भन्दा सिम्सन 1/3 को मोर एक्युरेट रिजल्ट आउँछ सिम्सन 1/3 को भन्दा सिम्सन 3/8 को मोर एक्युरेट रिजल्ट आउँछ होइन किनकि त्यसमा कन्सिडरेसन त्यसरी नै गरेको छ क्या होइन लिमिटेसन पनि पढाउँला म केही भएन त्यो होइन चाह्यो भने ओके पढ्न त पढ्यो नि यस्तै गरी पढ्यो पहिला पनि ठ्याक्कै यही फर्मुला हो सर सर्वेमा पढेको हामीले त्यो एरिया निकाल्ने बेला चाहिँ ए ल भइहाल्यो त्यसो भए गर्नुपर्छ पर्दैन होला ल ठिकै छ ल सर एउटा क्वेसन गर हजुर सर त्यो फर्मुलामा त्यो ठुलो ब्राकेट छ नि अह त्यो एच बाई 3 ले सबै होललाई मल्टिप्लाई हो कि त्यो याज बाई 3 ले होललाई हो यहाँ ब्राकेट मिसिङ भयो एउटा दुइटा याज बाई 3 ले होललाई हो यो ब्राकेट यो चाहिँ याज बाई 2 ले सबैलाई हो यो चाहिँ याज बाई 3 ले सबैलाई हो यो चाहिँ 3 याज बाई 8 ले सबैलाई हो है ल यहाँ चाहिँ मैले बिग ब्राकेटहरु हटाइदिएँ ल ल एउटा क्वेसन राम्रोसँग गराउँछु यो क्वेसन एउटा क्वेसन बुझ अर्को क्वेसन गराउनु पर्दैन त्यो चाहिँ ग्यारेन्टी दिन्छु म ल त्यो अर्को क्वेसन म तिमीलाई ट्राई गर्न दिन्छु ओके अब एउटा क्वेसन टिप डिराइभ सरी यस्तो भन्नु solve the following integration 0 to यो दिएको छ solve the following integration this भनेर यो टिप ex upon 1 plus x हैन or evaluate भन्छ जे पनि भन्न सक्छ हैन evaluate भन्न सक्छ जे पनि भन्न सक्छ ठीक छ अब तिमीलाई यहाँ के भयो भने तिमीहरुले यसलाई सोध्न सक्ने तरिका कसरी सोध्न सक्छ भने एउटा सिधै h को भ्यालु दिन सक्छ यहाँ ठीक छ h को भ्यालु दिन सक्छ और n को भ्यालु दिन सक्छ n दियो भने पनि h आउँछ h दियो भने पनि n आइ नै हाल्छ हैन ठीक छ अब हामीलाई यहाँ मेन कुरा हामीलाई n चाहिने भनेको h निकाल्न हो h अलरेडी दिएछ भने हामीलाई n कतै पनि युज हुँदैन ठीक छ नि हामीलाई h निकाल्न n चाहिने हो के त्यही भएर n भन्ने कुरा चाहिँ अरु ठाउँमा कतै युज हुँदैन खाली h को भ्यालु निकाल्नमा चाहिन्छ अब यही क्वेशनमा मैले ल h को भ्यालु चाहिँ 0.25 दियो भने मलाई यो n मानिराख्नु पर्दैन क्या हैन मेरो h ने 0.25 भएछ मैले 0.25 ले बढाउँदै लानु पर्यो यसमा मैले के गर्ने पर्दैन तर 0.25 नदिगन मलाई चाहिँ यहाँ n को भ्यालु सपोज 4 दियो होला हैन 1/0 भनेको 1/4 भनेको 0.25 भयो मलाई चाहिँ यहाँ दुईटा तरिकाले भने एउटा h चाहिँ सिधै 0.25 दिएको 0.25 दिएको यहाँ n भन्ने कुरै आएन मतलब नै भएन हैन अर्को केस भनेको मैले चाहिँ यहाँ h को भ्यालु नदिएर यहाँ चाहिँ मैले के दिए n को भ्यालु भनेको ल n को भ्यालु 4 दिएर यहाँ चाहिँ ठीक छ अनि यसलाई के गर भने के रे n को भ्यालु 4 दिएर चाहिँ मैले के गर भने यसलाई चाहिँ सिम्पसनको ट्रापेजोइडल रुल र सिम्पसनको रुल र अनि सिम्पसन 3/8 बाट गर्ने भने ठीक छ ल 6 नै दिम न n को भ्यालु 6 नै दिम सबै एउटा क्वेशनबाट सबै ट्राई गरौँ हैन n को भ्यालु 6 राख अनि के गर एकताल ट्रापेजोइडल निकाल्नु पर्यो एकताल सिम्पसन 1/3 मा निकाल्नु पर्यो एकताल सिम्पसन 3/8 मा निकाल्नु पर्यो ठीक छ ओके क्वेशन चाहिँ यो भयो अब यसलाई सल्भ गरौँ है त मै गर्छु तिमीहरु गर्नु पर्दैन म चाहिँ अर्को क्वेशन तिमीलाई दिने आछु ओके क्याल्कुलेटर युज गर्नु पर्यो हैन एकदम मजाले क्याल्कुलेसन गर्नु पर्यो हामीले ठीक छ अब यहाँ सोलुसन गर्यो भने सोलुसनमा हामीलाई गिवन के छ हियर हैन अलिकति ल्याङ्ग्वेज चाहिँ लेख्दियो हैन हियर हाम्रो के छ a भन्नेको कति छ 0 छ अझ a भन्दा पनि सुरुमा हामीले यो नै राखौँ हैन i भनेको हामीलाई गिवन इन्टिग्रेसन नै राखौँ हैन i भनेको 0 to 1 अनि कति छ ex upon 1 plus x छ हैन 1 plus x अनि dx छ ठीक छ ल अब हामीलाई यहाँ के दिएछ भने a भनेको हाम्रो कति छ 0 छ लोअर लिमिट हैन यो भनेको a भयो हैन अनि b भनेको हाम्रो कति छ 1 छ दैट इज अप्पर लिमिट यो भयो हैन यो माथिको भयो अनि यहाँ n हामीलाई गिवन दिएको छ ल नदिए पनि हामीले 6 मान्दियो रे हैन 6 मानेछ ठीक छ अनि हामीले h निकाल्नु पर्छ h भनेको के हो b - a by b minus a by कति हो n हो such that b minus a भनेको 1 minus 0 by 1 by कति भयो 6 भयो ल 1/6 नै राख्यो यतिकै राख्यो ठीक छ पोइन्टमा नराखा भन्दिन्छु म त हैन पोइन्टमा राख्यो भने एकदम भ्यालु लस हुन्छ त्यही भएर मैले यसलाई 1/6 नै राखिदिएको छु हैन ल अब मलाई एउटा टेबल चाहिने हुन्छ ठीक छ अब अनि एउटा अर्को कुरा एउटा यो पनि राख्नु पर्यो fx भनेको चाहिँ है
मैले स्टुडेन्टले यो इन्टिग्रेसनमा सबभन्दा गल्ती गर्ने ठाउँ भनेको यहाँ हो क्या एफएक्स भनेको यो सबैलाई मानिदिन्छ क्या है एफएक्स भनेको इन्टिग्रेसनलाई बाहेक र यो डिएक्सलाई बाहेक त्यसलाई कन्सिडर गर्ने भनेको मतलब चाहिँ इएक्स अपन 1 प्लस एक्स चाहिँ मेरो के हो एफएक्स हो है भित्रको यति पार्ट मात्र मेरो एफएक्स हो नि त यहाँ चाहिँ इन्टिग्रेसनलाई पनि युज गरिदिन्छ क्या त्यो चाहिँ रङ हो है त्यही भएर 0 to 1 गर्नु पर्यो हाम्रो एफएक्स भनेको के भयो e को पावर x अपन 1 प्लस एक्स मात्र भयो एकदम ध्यान दियो है यो यहाँ कतै नोट डाउन गर्दै हुन्छ नट कन्सिडर इन्टिग्रेसन है इन्टिग्रेसनलाई कन्सिडरेसन गर्ने होइन यहाँ चाहिँ ओके सो यति भयो अब मैले के गर्छु भने मैले एउटा टेबल चाहिने हुन्छ मलाई एउटा x को टेबल एउटा fx को टेबल हैन अरु y भन्दै पनि हुन्छ यसलाई fx भन्दा पनि ल मैले y नै माने अरु y fx नै मान्दै यहाँ fx राख्दाखेरि सजिलो हुन्छ के y राख्दाखेरि सजिलो हुन्छ नि त हैन किनकि हामीले फर्मुला जति सबै y मा भनेको छ त्यही भएर यसलाई मैले f भन्दा पनि y नै राखेर गर्दा सजिलो लाग्छ मलाई हैन सो हेर अब हेर एकदम ध्यान दिनुपर्ने कुरा मेरो स्टार्टिङ कहाँबाट भएको छ 0 बाट स्टार्टिङ भएको छ म 0 मै पुग्नु पर्यो 0 बाट स्टार्ट गर्नु पर्यो हो अब म कतिसम्म पुग्नु पर्ने हो 1 सम्म पुग्नु पर्ने हो म कहाँसम्म पुग्नु पर्यो 1 सम्म पुग्नु पर्यो ठीक छ अब यो 0 देखि 1 सम्म जाने बाटो भनेको कसरी हो भने 1/6 1/6 गर्दै जानु पर्यो क्या सुरुमा 0 छ त्यसपछि 1/6 जोड्यो भने कति हुन्छ यो 1/6 नै हुन्छ त्यसपछि 2/6 2/6 भनेको कति हो 2/6 नै लेखौँ न हैन 2/6 हुन्छ यो भनेको मैले यसलाई काट्यो भने कति हुन्छ 1/3 हुन्छ है त्यसपछि 4/6 हुन्छ सरी 4/6 1 2 3/6 हुन्छ हैन 3/6 हुन्छ 3/6 भनेको कति भयो यसलाई मैले यसरी काटेर गरे भने 1/2 तिमीले यसरी काटेर नगर मैले बुझाउनको लागि मात्र हैन सिधै 1/2 लेख हैन अनि यो कति हुन्छ 4/6 हुन्छ 4/6 यो भनेको 2/3 भयो हैन 2/3 भयो ठीक छ अनि यो भनेको कति भयो 5/6 भयो 5/6 लाई के गर्न मिलेन हैन अनि कति हुन्छ 6/6 भनेको कति हुन्छ 1 हुन्छ ल ठ्याक्कै तिमीले मानेको भ्यालु अनुसार बढाउँदै गयो भने ठ्याक्कै तिमी जति तिम्रो रिक्वायरमेन्ट हो त्यसैसम्म पुग्छ क्या 1 2 3 4 5 6 7 तिमी 0 देखि कहाँसम्म पुगेको छ n को भ्यालु चाहिँ तिमीले 6 लिएको छ 0 देखि चाहिँ तिमी के पुग्नु पर्यो 7 सम्म पुग्नु पर्यो छ यहाँ 1 2 3 4 5 हैन अनि यो 6 7 सो दैट 0 देखि के रे स्टार्टिङ भएर तिम्रो n काउन्ट चाहिँ के रे 6 गर्छौ भने 0 बाट सुरु हुनु पर्यो n को भ्यालु तिमी 6 लिएछौ भने 0 बाट सुरु गर्यो भने हामी कति गर्नु पर्यो 7 वटा सम्म पुग्नु पर्यो क्या हैन सो यहाँ देखि नै हाल्छ त्यो यो कन्सिडर गर्नुपर्ने नपरे पनि हुन्छ तिमीले बुझि नै हाल्छौ 0 बाट स्टार्ट हुनु पर्यो 1/6 ले बढाउँदै जानु पर्यो किनकि मेरो h 1/6 आको 1/6 ले बढायो त्यसपछि फेरि 1 ले के रे 1/6 ले बढाउँछ 2/6 हुन्छ फेरि 3/6 ले बढाउँछ 4/6 फेरि 4/6 हुन्छ फेरि 5/6 हुन्छ अनि 6/6 भनेको 1 भयो यो बुझिन्छ यो टेबलमा आको भ्यालु वा x को भ्यालु बुझिन्छ सर बुझिन्छ है ल यो यस्तो 22 चाहिँ नलेख मैले तिमीलाई बुझाउनको लागि मात्र लेखेको यसलाई चाहिँ मैले हटाउँदै दिएँ ओके यो भयो ल यति छ अब मलाई यहाँको भ्यालु चाहिने हुन्छ हैन यहाँको भ्यालु हो अब यो भ्यालु भनेको त हाम्रो यो फंक्सन हो ठीक छ ल हेर अब त्यो फंक्सनमा लगेर मैले के हाल्नु पर्यो 0 हाल्नु पर्यो सुरुमा त हैन 0 हाल्नु पर्यो ठीक छ अब मैले के गर्छु भने e को पावर x भनेको कति हाल्नु पर्यो 0 हाल्नु पर्यो ठीक छ 0 अपन 1 प्लस 0 हाल्नु पर्यो सरी 1 प्लस 0 हाल्नु पर्यो नि त हैन यसले मलाई कति दिन्छ 1 दिन्छ यो 1 भयो ठीक छ त्यसैगरी 1/6 हाल्नु पर्यो अब हैन त्यसैगरी कति हाल्नु पर्यो 1/6 हाल्नु पर्ने होला मैले हैन शिफ्ट यो अपन यो भनेको यो भयो हैन e को पावर कति भयो 1/6 हैन अब 1/6 तल कति हुने भयो अपन 6 हुने भयो सरी 1 प्लस x भनेको कति हुन्छ 1/6 प्लस x यहाँ पनि 1/6 अनि प्लस x भनेको कति छ 1 नै भयो ल यति भयो कति आउँछ 1.0125 आउँछ यस्तो आउँछ 1/6 राख्दा कति त्यही हो सर अब यस्तो गरेर टाउको दुखाउने हैन नि त हाम्रो त न्युमेरिकल मेथड पढिरहेको छ एउटा 1/6 राख्ने फेरि 2/6 राख्ने 3/6 राख्ने 4/6 राख्ने यो त हाम्रो टेन्सनको कुरा हैन नि त यो त धेरै यो ल 10 वटा इन्टरभल आयो भने त 10 वटालाई एउटा गर्दै हाल्न थाल्यो भने त हामी त पागल हुन्छ नि त हैन सो
के भनेको कसैले के भन्यो मैले कस्तो नबुझ्या कोही बोल्यो के बनाउने भने जस्तो लाग्यो मलाई सुनेन मैले ठ्याक्कै है ओके ल अब हामीले चाहिँ इजी के गर्नु पर्यो भने इक्वेसन ल x को टर्ममै राख्ने त्यसलाई चाहिँ अनि त्यसपछि त्यो यसलाई क्याल्कुलेट के गर्ने भने ल हेर गर्दै यो ध्यान दियो है यो कुराहरू यो यस्तो कुराहरू बुझ्नुपर्छ क्या हामीलाई जहाजमा त हामीलाई त प्रब्लम त सकेसम्म चाँडै सकायो भने हामीलाई बल्ल रिलिफ हुन्छ नि त 2-3 जोडी चेक गर्न पाइन्छ सो वाट यु हेभ टु डु इज तिमीले के गर्नु पर्यो भने यसलाई चाहिँ इक्वेसन जस्तो बनाइनु पर्यो हैन कसरी भन्दाखेरि y = भनेर y = ठीक छ y = गिवन इक्वेसन जे छ त्यसलाई हाल त्यो भनेको e को पावर x e को पावरमा x अपन 1 प्लस x भयो ठीक छ गिवन इक्वेसन चाहिँ त्यही टाइप गर्नु पर्यो है त अब यहाँ के गर्नु पर्यो भने यहाँ तिमीले के गर्नु पर्यो क्याल्क थिच्नु पर्यो क्याल्कमा सुरुमा कति हाल्ने हो x को भ्यालु 0 हाल्ने हैन 0 हालेपछि यसले मलाई 1 दिन्छ है 1 दियो ठीक छ फेरि क्याल्क अब कति हाल्ने 1/6 हाल्नु पर्यो हैन 1/6 हाल्नु पर्यो त्यो भनेको 1/6 हाल्नु पर्यो फेरि क्याल्क सरी यो इक्वल टु 1.0121 अब एभ्री टाइम तिमीले के गर्छौ खाली यो क्याल्क गर्दै भ्यालुहरु हाल्दै जान्छौ फेरि क्याल्क गर्दै भ्यालुहरु हाल्दै जान्छौ ठीक छ ल अब कति हाल्नु पर्यो 1/3 1/3 ल 1.04 हरु आयो यसलाई मैले टिपौँ है त 1.0467 आयो 1/2 भनेको फेरि क्याल गर्नु पर्यो यो एकैछिनलाई यसलाई अझै राम्रो बनाउन मिल्दैन भने x = क्याल थिच्नु पर्दैन हजुर हजुर क्याल थिचिराख्नु पर्दैन कि हैन मैले यसलाई त्यो यो केही पनि नथिच्ने नै बनाउन लाग्यो के खै यो अलिकति सर यस्तो गर्नु न के नलेखिकन डाइरेक्ट त्यो इक्वेसन लेख्नुस् अनि क्याल गरेर अनि सल्भ हुन्छ सबै त्यो x = पनि गर्नु पर्दैन के अनि यो भ्यालु त राख्नु पर्यो नि त 1/3 1/2 राख्नु पर्यो नि त डाइरेक्ट गर्नु न कसरी राख्छ त्यो सर डाइरेक्टली e को पावर x अपन 1 अपन x राख्दा चाहिँ त्यसपछि तपाई क्याल्क थिच्दा x को भ्यालु माग्छ त्यो दिदा चाहिँ डाइरेक्टली आउँछ सर अनि यहाँ पनि त डाइरेक्टली त आइराछ नि मैले त यो गर्नु पर्सेको के भन्यो भने मैले चाहिँ यहाँ जति आयो ए ठिकै छ त्यो गर्न मिलेन अलि तिमीले भनेको नि गर्न मिल्छ तिमीले भनेको यस्तो होला हैन यसले तिमीले भनेको चाहिँ यस्तो e को पावर x हैन e को पावर x एउटा मात्र मेथड हुन्छ भन्ने नि त हैन के अल्फा x अपन 1 + 1 + x गर्नु पर्यो तिमीलाई के गर्नु क्याल्क थिच्नु पर्यो भने हैन क्याल थिच्नु अब त्यसपछि क्याल थिचेर भ्यालु हाल्दै = गर्दै जाँदा त्यो त एउटै कुरा त हो नि मैले y राखेर गरे अलिकति फरक यो मैले y को टर्ममा निकाले तिम्रो s को टर्ममा निकाले एउटै कुरा ल ठिकै छ 1/2 मा कति आयो ल भन न त मलाई भ्यालुहरु भन तिमीले निकाल्न सक्छ कति आयो 1/2 मा 1.099 1.099 ल 2/3 मा 1.168 168 1.168 0 1/6 2/6 3/6 4/6 5/6 मा कति आयो 1.255 1.255 1 मा 1.359 1.359 ओके ल यति आयो त यहाँसम्म आयो सबैको यहाँसम्म कसैलाई कन्फ्युज छ भने सोध त अब ठ्याक्कै यो भयो ब्रेक पोइन्ट जस्तो भयो यो कति रे 1.4 कति थियो यो 1/3 मा 403 हो 1.0467 थियो 67 ओके ल व्हाटएभर यहाँसम्म कसैले नबुझेको छ सोध त एकताल छौ कोही छ नबुझ्ने यहाँसम्म सोध है अब अगाडि बढ्छौँ ठ्याक्कै ब्रेक पोइन्ट जस्तो भयो हैन यहाँसम्म आएपछि यो भन्दा तल त यतिकै गर्न आउँछ भन्ने चाहिँ कन्सिडर हुन्छ क्या मेन भनेको यहाँसम्म निकाल्नु पर्यो अब त फर्मुला मात्र हो अब फर्मुलामा लेख्दाखेरि के ध्यान दिनुपर्ने भने यो चाहिँ मेरो y0 हो यो मेरो y1 हो यो मेरो y2 हो यो y3 हो यो y4 हो यो y5 हो अनि यो चाहिँ के हो y6 हो ठीक छ 0 देखि ठ्याक्कै तिमी n को भ्यालु 6 सम्म छ 6 सम्म जानु पर्यो 0 देखि 6 है यो x को भ्यालु हामीले यसरी पढिराछ नि त हामीले i को भ्यालु गर्दै यो x0 बाट सुरु हुन्छ यो x1 बाट x2 बाट सुरु हुँदै जान्छ हैन सो यहाँ पनि y0 y1 y2 y3 y4 y5 y6 सम्म हुनु पर्यो अब तिम्रो ट्रापेजोइडले तिमीलाई के भन्छ भने
हामीलाई निकाल्नु पर्ने ट्रापेजोइडल रुल लाएर मैले सिधै यहाँ एन्सर लेखेँ आई को भ्यालु मेरो ट्रापेजोइडलबाट मैले गर्न थालेँ भने h/2 ठिक छ। अब के भन्छ यसले फर्स्ट र लास्टको फर्स्ट भनेको y0 छ लास्टको भनेको y6 छ यो चाहिँ अगाडि हुनु पर्यो हैन रिमेनिङलाई केले मल्टिप्लाई गर्नु पर्यो 2 ले सो दैट 2 अब यो y1 प्लस y2 प्लस y3 प्लस y4 प्लस y5 हुनु पर्यो ल यो मल्टिप्लाई गर्यो भने हाम्रो ट्रापेजोइडलको सकिहाल्यो। त्यसैगरी सिम्पसन 1/3 ले के भन्छ मैले आई लाई सिम्पसनबाट सल्भ गर्यो भने h/3 गर्ने भन्छ हैन h/3 गर्ने भन्छ। फर्स्ट र लास्टको चाहिँ केही नगर्ने फर्स्ट र लास्टको चाहिँ केही पनि नगर्ने हैन यो भयो ठीक छ। अब यहाँ के गर्ने रे इभेनलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो अडलाई चाहिँ 4 ले मल्टिप्लाई गर्नु पर्यो हैन इभेनलाई 2 ले अडलाई 4 ले सच दैट 2 इभेन भनेको मेरो के छ इभेन भनेको y2 छ y4 छ अब फेरि y6 पनि हो तर यो त लास्ट हो नि त त्यही भएर 6 लाई राख्नु पर्दैन एकचोटी राखेपछि अर्को ठाउँमा राख्ने हैन त्यही भएर फर्स्ट र लास्टको लागि एक सुरुमै राख्ने कारण चाहिँ त्यो हो क्या तिम्रो झुकिन्छ बसी भनेर यो भयो। अब यसको अड पार्टलाई केले मल्टिप्लाई गर्नु पर्यो 4 ले अड पार्ट भनेको 0 छ भनेपछि 1 आयो 2 आइसक्यो 3 आयो त्यसपछि 4 आइसक्यो 5 चाहियो y5 आयो भनेपछि सकिहाल्यो यो पनि सकिहाल्यो यो भयो सिम्पसनको 1/3 रुल। सिम्पसनको 3/8 रुलले के भन्छ आई सिम्पसन मलाई यो चाहिँ सिम्पसनको 3/8 भयो नि 3/8 यो चाहिँ 1/3 भयो नि 1/3 भयो नि सिम्पसनको 3/8 ले मलाई के भन्छ 3h/8 हुनु पर्यो 3h/8 हुनु पर्यो फर्स्ट र लास्टको चाहिँ एज इट इज हुनु पर्यो y0 र y6 चाहिँ एज इट इज हुनु पर्यो हैन। अनि मेरो 3 ले चाहिँ मेरो 3 को मल्टिपल भनेको के छ अहिले y3 छ अनि y6 हो y6 अलरेडी आइसकेको छ लेख्नु पर्दैन अनि रिमेनिङ भनेको 2 ले मल्टिप्लाई गर्नु भनेको मतलब y1 प्लस y2 प्लस y4 हुनु पर्यो ल अनि y5 पनि y5 ल यति गर्दा जे रिजल्ट आउँछ त्यो चाहिँ तिमीहरुको एन्सर भयो ठीक छ बुझिन्छ बुझिन्छ सर बुझिन्छ। ओके यसलाई सल्भ गर हैन यसलाई सल्भ गर्दा अब यसलाई मैले सिधै क्याल्कुलेटरमा हाल्न पनि सक्छौ तिमीले बुझ्नै हाल्छ हैन इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन कहाँको ओके इन्टिग्रेसन अब मलाई चाहिएको भनेको यसको एन्सर चेक गर्ने तरिका चाहिँ यही हो हैन e को पावर x भयो अपन 1 प्लस x ठीक छ मैले यसको यो दिनु पर्यो अप्पर लिमिट चाहिँ मेरो कति छ अप्पर लिमिट चाहिँ मेरो लोअर लिमिट चाहिँ मेरो 0 छ अप्पर लिमिट चाहिँ मेरो 1 छ भने मैले यसलाई इक्वल टु गरे भने मेरो एन्सर चाहिँ 1.125 को नजिक आउनु पर्दो रहेछ हो 1.125 को नजिक आउँछ सबै भ्यालुहरु 1.126 रहेछ हो तीनटै प्रोसेसबाट छुट्टा एन्सर आउँछ हैन सर आउँछ तर मोर एक्युरेट चाहिँ यो 3/8 बाट आउँछ तिम्रो जुन चाहिँ अहिले यो क्याल्कुलेटरमा 1.12538 आछ नि तिम्रो ट्रापेजोइडबाट गर्दाखेरि यो भन्दा अलिकति कम लेस आउँछ त्यसपछि यो कति आयो ट्रापेजोइडबाट गर्दा 1.126 ओके यो ट्रापेजोइडबाट गर्दा यति आयो ल सिम्पसनबाट गरेर कति आउँछ हैन स्योर क्वेशन हो यो ट्रापेजोइडलहरुबाट स्योर जस्तो क्वेशन एकदम यो इन्टिग्रेसनबाट धेरै एकदम स्योर क्वेशन जस्तो हुन्छ हैन अस्तिको क्वेशन अस्ति पालीको क्वेशन हेरौँ न हामीले क्वेशन ब्याङ्कमा हेर्यो भने अस्ति पाली के सोधे रहेछ तिमीले भन्दा पहिला के सोधे रहेछ हेरौँ न हैन ल यही क्वेशन 0 to 6 भनेर रहेछ यहाँ यही क्वेशन रहेछ फेरि है ल 0 to 6 भनेर h भ्यालु 1 दिइरा रहेछ सो यो त झर्ने सजिलो भयो h को भ्यालु चाहिँ 6 - 1 अनि h को भ्यालु दिएको छ 0 1 2 3 4 5 6 हुनु पर्यो गर्न सकिने हाल्छौ हैन त्यो भन्दा तलमा कस्तो त्यस्तो लएर dx अपन 0 यो चाहिँ तिमीलाई अहिले मलाई गर्न दिने क्वेशन यही नै हो हैन तर यसमा अलिकति म यहाँ थप दिन्छु अझै एउटा क्वेशन थप दिन्छु त्यहाँ हैन अलिकति स्लाइटली थप दिन्छु त्यहाँ हैन अनि यो क्वेशन गर्न सकिने हाल्छौ त्यसपछि तिमीहरुलाई सोधेको यही क्वेशन सोधे रहेछ फेरि हैन 3/8 रुल गरेर अनि n को भ्यालु 6 ले भनेछ अनि अस्ति पाली चाहिँ सोधेन के टाइम बाउन्डमा चाहिँ सोधे रहेछ e को पावर x प्लस sin x भनेर 0 to 2 मा भनेछ युजिङ गसियन ट्रापेजोइडल भनेछ ट्रापेजोइडल गर्ने त हो नि हैन ओके ल ठीक छ कति आयो सिम्पसनमा चाहिँ 1 कति आयो ल यसलाई ट्राई गर
त्यसपछि मैले तिमीलाई एउटा क्वेसन गर्न दिएँ, त्यसमा सर्ट एन्ड मैले अलिकति यो अघिकै क्वेसन देखाएको त्यही हो, तर मैले त्यसमा चाहिँ हल्का चेन्ज गर्न खोजेँ हैन। इभ्यालुएट द इन्टिग्रल 0 to 1 इभ्यालुएट द इन्टिग्रल 0 to 1, यो भनेको dx अपन 1 plus x square अब युजिङ ल के दिम सिम्पसन 3/8 नै दिम ल। सिम्पसन 3/8 निकाल्नु पर्यो, ठीक छ। n को भ्यालु चाहिँ 6 मानेरै गर है, मैले n नदिए पनि 6 मानेर गर, केही पनि दिएन भने 6 नै मान्नु गर्दिएको सधैँलाई हुन्छ नि हैन। सो यसमा के गर भने मैले एउटा एक्स्ट्रा केही छ नि यसमा के थप्दिए भने also find the value of pi, ल यो क्वेसनले एकदम दिमाग हल्लाएको हो स्टुडेन्टको हैन। मैले यति त गर्न सक्छ होला हैन। यहाँ अल्सो फाइन्ड द भ्यालु अफ पाई भन्यो भने फेरि अलिकति कन्फ्युज हुन्छ क्या स्टुडेन्टहरु हैन। सो यो क्वेसन हो, तर यसमा के गर अल्सो फाइन्ड द भ्यालु अफ पाई भन्ने कुरा पनि एड गर। ल यो क्वेसनलाई ट्राई गर। ल भन कसैलाई केही कन्फ्युजन छ भने सोध, छैन भने चाहिँ यो क्वेसन गर। छ केही प्रब्लम? सबैले बुझ्यो हो? खै त कोही बोल्दैनन्, सबैले बुझ्यो हो? यस सर। ओके ल, बुझेन भने सोध है, यो कुराहरू अलिकति इम्पोर्टेन्ट नै छ हैन। एक्जाम पोइन्ट अफ भ्यूले सधैँ सोधिरहने क्वेसन हो। सो केही प्रब्लम भयो भने चाहिँ सोध, यो क्वेसन ट्राई गर। अनि फाइन्ड द भ्यालु अफ पाई, यो माथिको गर्न सकि नै हाल्छ। मलाई पाईको भ्यालु कसरी निकाल्ने होला भनेर त्यो चाहिँ मेरो प्रब्लम। यो माथिको गर्न सकिहाल्छ, अब जस्ट यो पाईको भ्यालु चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ कन्सिडरेसनको कुरा हो। ल पाईको भ्यालु त 3.14 सिधै लेख्न पनि मिलेन हैन, हामीलाई थाहा छ त पाईको भ्यालु भन्ने कुरा हैन। ल यसको पहिला एन्सर निकाल, अनि पाईको भ्यालु कसरी निकाल्ने भन्ने कुरा चाहिँ म डिस्कस गरौँ ल। ल यसको पनि के गर्नु पर्यो भने अघि जस्तै a मान्नु पर्यो 0, b मान्नु पर्यो 1 हैन, n मान्नु पर्यो 6, अनि त्यसपछि fx मान्नु पर्यो और y मान्नु पर्यो 1/1 plus x square मान्नु पर्यो। ल ओके, अब अघि जस्तै टेबल बनाउँछ, h निकाल, h भनेको 1 minus 0/6 भनेको यसमा पनि 1/6 नै आउँदो रहेछ। अघि जस्तै टेबल बन्ने भयो हैन, x र y को टेबल 0, त्यसपछि 1/6, अनि 2/6 भनेको 1/3, अनि 3/6 भनेको 1/2, 4/6 भनेको 2/3, अनि 5/6 हुने भयो, अनि फेरि 6/6 भनेको 1 भयो। अब यो फेरि भ्यालुहरु राख्न सकिने आज तिमीले हैन, भ्यालु राख्न सकिहाल्छौ। ल यो भ्यालुहरु राख्न सकिहाल्छौ, कति कति आउँछ त्यो पनि हेरौँ हैन। 1/1 plus x square। ल क्याल्क सुरुमा 0 हाल्दा 1 आउँछ होला हैन, 0 हाल्दाखेरि 1 आउँछ, 1/6 हाल्नु पर्यो, 1/6 गर्दाखेरि कति आउँछ? यो त डेसिमलमै के अरे यो फ्र्याक्सनमै हाल्दै पनि केही प्रब्लम हुँदैन हैन। यो यति आयो, फेरि क्याल्क गर्नु पर्यो, 1/3 हाल्नु पर्यो, 1/3, 9/10 भनेको 0.9 भयो, फेरि क्याल्क 1/2, 1/2 कति आयो? 4/5, 4/5 भनेको 0.8, 0.8 छ, ओके यो भयो हैन। त्यसपछि 2/3, फेरि क्याल्क 2
by 3 हैन यो भनेको 9/13 9/13 भनेको 0.69 0.6923 भयो फेरि क्याल्क 5/6 गर्नु पर्यो 36/61 भनेको 0.59 0.5901 आयो हैन फेरि लास्टमा फेरि क्याल्क फेरि अब 1 हाल्नु पर्यो 1/2 भने 0.5 आयो नि त ओके 0.5 ल यति भ्यालु आयो यसलाई लगेर तिमीले के गर्नु पर्यो अब 3 into 1/6 upon 8 3 as by 8 अनि 1 र 0.5 लाई अगाडि 1 र 0.5 लाई अगाडि अनि के रे 3 ले चाहिँ केलाई 2 ले चाहिँ केलाई मल्टिप्लाई गर्नु पर्यो के रे यसलाई के रे के भन्छ रे 3 को इन्टिग्रललाई इन्टिग्रल भन्नाले मल्टिप्लाई रे यसलाई चाहिँ 3 ले मल्टिप्लाई गर्नु सो दैट 2 ले 0 1 2 3 भन्छ 2 ले 0.8 लाई मात्र मल्टिप्लाई हुन्छ अनि 3 ले चाहिँ सबैलाई मल्टिप्लाई हुन्छ भनेको मतलब 0.9 सिम्पसन्स 1/3 भन्नु भएको हैन र 3/8 भने यसलाई जुन गरे पनि भएन भयो 3/8 भने यसलाई मैले यहाँ 3/8 छ 1/3 नो प्रब्लम केही पनि भएन अहिले मलाई त्यो 3/8 र 2/3 भन्दा नि मलाई पाइको भ्यालु चाहिँ कसरी निकाल्ने मेरो कन्सिडरेसन कुरा हो हैन 0.9 भयो अनि प्लस 0.6923 भयो प्लस 0.5901 भयो प्लस 0.5 भयो ल यो कति आयो सल्भ गर्दा कति आयो सिम्पसन 1/3 बाट पनि कति आयो ल तिमीहरु कति बिस्तारै त म त तिमीहरु 0.84 सर 8 आउँछ 0.8 आयो त्यत्रो आयो 3/8 बाट चाहिँ 0.785 आयो ल ठीक छ 0.785 अनि 53 5125 ल ठीक छ मलाई 4 वटा डिजिट मात्र पुग्यो ल यति आयो रे सपोज जेबाट गरे पनि ल 0.7 समथिङ आउँछ होला 0.8 अलि नआउला हैन ओके त्यो यताउति भयो होला कि तिमीहरुको 0.7 समथिङ नै आउँछ हैन नत्र हेरेर यहीबाट हेर न तिमीहरुको सिधै इन्टिग्रेसन हाल अब खाली यसलाई इन्टिग्रेसन एउटा देऊ हैन ल तेरिया यसलाई इन्टिग्रेसन देऊ एउटा 1 अपन सर 0.785 नै आउँछ सर ल निकाले र ठीक छ ल ओके 0.7 मैले 3/8 यति आयो रे ठीक छ जतिसुकै आयो आफ्नो कन्सिडर गर नि यति आयो अब यसबाट पाइको भ्यालु कसरी निकाल्छौ कसलाई आइडिया छ के गर्ने होला पाइको टर्ममा दिदो रहेछ त सर के को टर्ममा पाइको टर्ममा देखाइराथ्यो क्याल्कुलेटरमा हो र कसरी त्यो पाइको होला 1/4 पाइ देखाएको थियो के ए यो भनेको कति छ 1 प्लस x स्क्वायर हैन x स्क्वायर छ ल यो भयो यो भनेको 0 to 1 मै हो नि यो पनि हैन 0 to 1 हे 0 to 1 ल ठिकै छ यति आयो हैन अब यसलाई पाइको भ्यालु कसरी निकाल्ने होला भन्ने के भने 1/पाइ आएर के भने 1/4 पाइ 1/4 पाइ क्याल्कुलेटरमा यस्तो अनि के गर्नु यसलाई त्यसले स्ट्यान्डर्ड भ्यालुमा चाहिँ त्यही 0.785 देखे ल ठिकै छ अब मलाई चाहिएको भ्यालु पाइको भ्यालु हो क्या जुन चाहिँ मेरो युनिभर्सल भ्यालु हो नि त यो त 3.14 समथिङ हुन्छ हैन त्यो भनेको 22/7 हो हैन यो भ्यालु कसरी निकाल्ने त अब यो एन्सर आयो यो एन्सर भनेको ल हेर म हिन्ट दिन्छु अनि जस्तो सुकै पाइको भ्यालु आयो भने तिमीले निकाल्न सकिहाल्छ सो व्हाट यु हैव टु डु इज तिमीले के गर्नु पर्यो भने मेरो आई भनेको मेरो के थियो आई भनेको मेरो इन्टिग्रेसन 0 to 1 हो अनि 1/1 plus x स्क्वायर हो हैन यो dx हो भने यसलाई सल्भ गर्दाखेरि मैले कति पायो 0.78 अब कति 5154 कति होइन 51 आयो ठीक छ अब हेर यसको यो भनेको के हो यसको इन्टिग्रेसन गर्यो भने के पाउँछ मैले यो त tan इन्भर्स हो tan इन्भर्स हो नि त यो त tan इन्भर्स ठ्याक्कै हैन tan इन्भर्स हो यो भनेको के हो 0 to 1 हो 0 to 1 गर्दाखेरि मेरो कति आयो 0.7851 आयो हैन 0.7851 आयो ठीक छ अब मैले tan इन्भर्स x पनि राखे भने tan इन्भर्स x सो दैट अब यसलाई गर्यो भने tan इन्भर्स 1 minus tan इन्भर्स 0 इज इक्वल टु कति आयो 0.785
1 आयो ठिक छ tan इन्भर्स 1 भनेको कति हो 45 डिग्री हो नि त हैन tan 1 tan इन्भर्स 1 भनेको कति भयो 45 डिग्री भने के भयो π/4 आयो हैन π/4 tan 0 भनेको कति भयो tan 0 भनेको त 0 भयो होला हैन tan 0 भनेको 0 भयो सो दैट यो भनेको कति भयो 0.7851 आयो सच दैट पाई भनेको पाईको भ्यालु भनेको यो 0.7851 लाई केले मल्टिप्लाई गर्नु पर्यो 4 ले मल्टिप्लाई गर्नु पर्यो ल यो मल्टिप्लाई गरेर कति आउँछ 0.7851 इन्टु 4 ल ओके यो भनेको 3.1404 3.1404 ल हेर तिमीलाई यतिसम्म त गर्न आउँछ तर यो पाई भनेर कहिले कहिले झुकाइदिन सक्छ क्या त्यही भएर फाइन्ड द भ्यालु अफ पाई भन्यो भने अब हामीलाई यो इन्टिग्रेसनको भित्रको पार्टले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो फेरि हैन 1/1 + x² दिएको छ अब अर्को कुरा दियो भने अर्कै होला सो अलिकति सजिलो दिन्छ यस्तो दियो भने पाईको भ्यालु पत्ता लगाउनु पर्यो हैन त ओके ल सो यति नै गरौँ केही क्वेशन छ भने सोध छ ओके म एटेन्डेन्स गर्छु तिमीलाई अघिलाई कोलाई क्वेशन सोध्न मन लाग्यो तिनीहरु चाहिँ एकछिन बस हैन अनि म क्वेशनको आन्सर गरिदिउँला नत्र एटेन्डेन्स हुन्छ त्यो एक्जाममा के आउँछ भनिदिनु न सर अहिले नै एक्जाममा च्याप्टर 3 सम्म रिग्रेसन सम्म आउँछ है रिग्रेसन सम्म 4 क्वेशन छ 4 क्वेशन 5 मार्क्सको छ सबै च्याप्टरबाट चाहिँ 3टा च्याप्टर छ त्यो भनेको मतलब फर्स्ट च्याप्टरबाट एउटा सेकेन्ड च्याप्टरबाट पनि एउटा थर्ड र थर्डबाट चाहिँ एउटा इन्टरपोलेसनको एउटा चाहिँ रिग्रेसनको क्वेशन छ 4 क्वेशन त्यसरी छ है ल ओके क्वेशन छैन भने म रेकर्डिङ अफ गरिदिन्छु छ क्वेशन सोध्नु पर्ने केही छ तिमीहरु केही क्वेशन काम लाग्छ भने मैले रेकर्डिङ अन गराएको छु सोध्नु पर्छ भने भन नत्र अफ गरिदिन्छु म ह यसमा त छैन सर अब अघि कोले हो सोध्ने भने नि क्वेशन ए त्यो के त्यो के रे असाइनमेन्टको सर ए ल ओके ल ठिक छ एकछिन बस्न कोही कोही असाइनमेन्टको क्वेशन सोध्छ त्यसलाई बस्न मैले असाइनमेन्टको क्वेशनको